to my YouTube channel. How have you been? Hope you all are fine. Today I am going to start a new topic, limiting reagent, or you can call it, or you can also say it limiting reactant. अब म आज तिमीहरूलाई लिमिटिङ रिएजेन्टको बारेमा केही भन्न गइरहेको छु। लिमिटिङ रिएजेन्ट अथवा लिमिटिङ रिएक्टेन्ट भन्न नि मिल्छ, यसलाई केही फरक पर्दैन, पुरो एउटै हो। अब लिमिटिङ फर्स्टमा त हामीलाई लिमिटिङ रिएजेन्ट, यो लिमिटिङ रिएजेन्टको बारेमा केही कुरा भनेर म केही न्युमेरिकल्सहरू सल्भ गर्छु। यो सर्ट टपिक छ, आज हाम्रो क्लास 11 केमिस्ट्रीमा सर्ट टपिक छ। यसका न्युमेरिकल्सहरू फिक्स 4 क्वेसनमा आउँछ, हाम्रो 4 मार्क्सको लागि भेरी मच इम्पोर्टेन्ट। अब यो लिमिटिङ रिएजेन्ट भन्ने कुरा के हो, यसको म कन्सेप्ट भन्छु तिमीहरूलाई। लिमिटिङ रिएजेन्ट है, ल यहाँ मैले पहिला के इक्जाम्पल दिन्छु, इक्जाम्पलदेखि बुझाउँछु है म। अब म यहाँ इक्जाम्पल लेख्न गइरहेको छु, लिमिटिङ रिएजेन्ट। अब यहाँ त सपोज अहिले यहाँ हामीसँग 4वटा टी सर्ट छ, यहाँ चाहिँ मैले टी सर्ट लेख्छु, 4वटा टी सर्ट छ हामीसँग यहाँ 4वटा टी सर्ट छ। मैले लेखेँ टी सर्ट, यो एउटा टी सर्ट भयो, अर्को टी सर्ट, यो दोस्रो टी सर्ट भयो, त्यसै गरी टी सर्ट, यो तेस्रो टी सर्ट, यहाँ पनि टी सर्ट। हामीसँग 4वटा टी सर्ट छ। त्यसै गरी तर प्यान्ट्सहरू चाहिँ 2टा मात्र छ, प्यान्ट्सहरू चाहिँ 2टा मात्र छ हामीसँग। तर हामीसँग मान्छे कतिवटा छन् भनेपछि 4वटा मान्छे छन्, हामीसँग 4वटा मान्छेहरू छन्, तर हामीसँग 4वटा टी सर्ट र 2टा प्यान्ट्स मात्र छ। अब यिनी 4वटा मान्छे मध्ये कति मान्छेले टी सर्ट र प्यान्ट 2टै लाउन पाउँछन्? अब यहाँ हेरौँ, टी सर्ट र प्यान्ट लाउने एउटा यो मान्छे भयो, एउटा यो मान्छे, 2टा मान्छेले टी सर्ट र प्यान्ट 2टै लाउन पाउँछन्। तर यिनी 2 मान्छेहरूले टी सर्ट मात्र लाउन पाउँछन्, प्यान्ट लाउन पाउँदैनन्। अब यहाँ कुन चाहिँ कम एमाउन्टमा छ हामीसँग, कुन कम छ? प्यान्ट कम छ हामीसँग होइन, टी सर्ट त पुगिहाल्यो 4वटा मान्छेलाई लाउनुको लागि, तर प्यान्ट चाहिँ कम छ। हो, यसरी नै जुन चाहिँ लिमिट, केही लिमिटमा मात्र हामीलाई दिएको छ भने त्यो चाहिँ लिमिटिङ रिएजेन्ट हुन्छ। जस्तै यहाँ अहिले हामीलाई प्यान्ट्सहरू 2टा मात्र दिएको छ भनेपछि यो कम छ। कम भनेको केही लिमिटमा दिनु हो के, यो केही लिमिट मात्र, हामीसँग केही सीमित मात्र छ, हामीसँग 2टा प्यान्ट मात्र छ, तर टी सर्ट त 4वटा छ, हामीसँग धेरै छ, 4वटा छ भनेपछि यो प्यान्ट्स हामीसँग कम एमाउन्टमा हुनाले यो चाहिँ छिटो सकिन्छ। यहाँ पनि हेर न, 4वटा मान्छेहरूले लाउनु पर्ने ठाउँमा 2टाले मात्र टी सर्ट र प्यान्ट 2टा लाउनु पाउँछ। त्यसैले यो चाहिँ सीमित मात्र दिएको छ 2टा प्यान्ट्सहरू। त्यसैले यो हामीसँग भएको प्यान्ट्सहरू चाँडो सकिन्छ, किनकि 2टा मान्छेले लगाइहाल्छ। अब प्यान्ट त सकिहाल्यो, अब बिचरा यिनी 2 मान्छेहरू त के लाउनु पाउन्न, प्यान्ट चाहिँ लाउनु पाएन भनेपछि यो प्यान्ट चाहिँ हाम्रो लिमिटिङ रिएजेन्ट हो। यसरी नै रिएक्सनमा हेर्नु पर्दा चाहिँ छिटो सकिने कुनै पनि चिज, हाम्रो कुनै पनि रिएजेन्ट छिटो सकिन्छ भनेपछि त्यसलाई हामीले लिमिटिङ रिएजेन्ट भन्छौँ। अब म अर्को इक्जाम्पल पनि दिन्छु, यो त पहिलो इक्जाम्पल थियो हाम्रो, इक्जाम्पल 1 है यो। म अर्को इक्जाम्पल दिन्छु अब तिमीहरूलाई। अर्को इक्जाम्पल के छ भन्दाखेरि इक्जाम्पल 2 है, इक्जाम्पल 2 हेर। त्यसै गरी अब हामीसँग सपोज एउटा मेटल रड र 2वटा टायरले एउटा साइकल बनाउन सकिन्छ। एउटा साइकल चलाउने साइकल है, बाइसाइकल भनौँ, एउटा बाइसाइकल। कोही सोच्ला साइकल अलगै कुरा सोच्ला, बाइसाइकल लेखिदिएला मैले, चलाउने साइकल है। एउटा मेटल र 2टा पहियाले एउटा बाइसाइकल बन्छ। सपोज गरेको हामीले भनेपछि 2टा मेटल रड र 6वटा टायरले कतिवटा बाइसाइकल बन्छ? हो, यो कतिवटा बन्छ? यो कतिवटा बन्ला भनेपछि 2वटा मेटल रड र हामीलाई त अब 4वटा टायर हुने हो 2टा साइकल बनाउनको लागि। हामीले 2टा मेटल रड लियौँ
अनि हामीलाई त अब दुईटा मेटल रड दिएपछि दुई साइकल बनाउनको लागि त दुईटा चार टायर मात्र चाहिने हो कि हैन? त्यसैले अब यहाँ दुईटा मेटल रड र चारवटा टायरले दुईटा बाइसाइकल बनाउँछ। अब बाँकी रह्यो कति? अब यहाँ हेर है, अब मैले माइनस गरे है, माथिको हामीलाई गिभन हो, गिभन। यो चाहिँ हामीलाई दिएको गिभन। हामीलाई के सोध्यो? हामीलाई क्वेसन के सोध्यो भनेपछि दुईटा मेटल रडले 6वटा टायर बनाउँछ। सरी मैले गल्ती भने। हामीलाई दुईटा मेटल रड र 6वटा टायर दिएको छ। हामीलाई दुईटा मेटल रड र 6वटा टायर दिएको छ अनि क्वेसनले सोध्छ कतिवटा बाइसाइकल बन्छ। अनि हामीले यहाँ क्याल्कुलेसन गर्यौं, हामीलाई गिभन दिएको थियो एउटा मेटल रड र दुईवटा टायरले एउटा बाइसाइकल बनाउँछ भने हामीलाई गिभन दिएको थियो भनेपछि दुईटा मेटल रड र चारवटा टायरले दुईटा बाइसाइकल बनाउँछ। अब यसलाई यो क्वेसन र हामीले निकालेको यसलाई माइनस गर्दाखेरि कति आउँछ भन्दाखेरि 0 मेटल रड साइकल बनिसकेपछि कतिवटा के बाँकी रहन्छ? 0 मेटल रड बाँकी रह्यो। 0 मेटल रड बाँकी रह्यो। अनि यहाँ कतिवटा टायर बाँकी रह्यो? दुईटा टायर बाँकी रहिहाल्यो। दुईटा टायर बाँकी रहिहाल्यो। अनि यहाँ दुईटा बाइसाइकल यहाँ अब दुईटा बाइसाइकल बनिहाल्यो कि हैन? हामीसँग के बाँकी रह्यो? 0 मेटल रड बाँकी रह्यो, दुईटा टायर बाँकी रह्यो। भनेपछि हामीलाई दिएको यो जुन टायर थियो त्यो त एक्सेस एमाउन्टमा दिएको रहेछ। भनेपछि बचिहाल्यो, हामीले दुईटा बाइसाइकल बनायौं, बनाइसकेपछि त दुईटा टायर बचिहाल्यो हामीसँग, तर मेटल रड त एउटा पनि बचेन। भनेपछि मेटल रड छिटो सकियो हो। जुन छिटो सकिन्छ, केही पनि रियाक्सन गरिसकेपछि जुन केमिकल छिटो सकिन्छ त्यसलाई लिमिटिङ रिएजेन्ट भन्छौँ। यहाँ चाहिँ अहिले मेटल रडको केसमा हेरौँ, जुन चिज छिटो सकिन्छ त्यसलाई लिमिटिङ रिएजेन्ट भन्ने हिसाबले यहाँ त मेटल रड सकिहाल्यो। अब हाम्रो दुईटा साइकल बनाइसकेपछि त हाम्रो त मेटल रड सकिहाल्यो, तर टायर बाँकी रह्यो। त्यसै गरी बाँकी रहने चिजलाई हामी भन्छौँ एक्सेस इन केस अफ केमिकल है। फेरि एक्सेस रिएजेन्ट भन्छौँ, एक्सेस रिएजेन्ट भन्छौँ। तर जुन सकिसक्यो त्यसलाई चाहिँ के भन्छौँ? जुन चाहिँ लिमिटमा मात्र दिएको हुन्छ त्यसलाई भन्छौँ लिमिटिङ रिएजेन्ट। लिमिटिङ रिएजेन्ट मैले एलआर लेखेँ, लिमिटिङ रिएजेन्ट एलआर लेखेँ यहाँ। भनेपछि यो केसमा चाहिँ मेटल र लिमिटिङ रिएजेन्ट रहेछ। म एउटा अब लास्ट इक्जाम्पल दिन्छु, त्यसपछि अनि हामीहरूले यसको डेफिनेसन लेख्छौँ अनि के न्युमेरिकल्सहरु सल्भ गर्छौँ। न्युमेरिकल्समा साइडमा लेखेको छु। अब म एउटा तेस्रो इक्जाम्पल दिन्छु। कुन छिटो सकिन्छ भन्ने चिज हो के, जुन छिटो सकिन्छ त्यो चाहिँ लिमिटिङ रिएजेन्ट के। केही रिएक्सन भइसकेपछि केही चिज बाँकी रहन्छ, तर केही चिज त सकिहाल्छ, त्यसैले त रिएक्सन स्टप हुन्छ त। केही चिज दुई चिजले गर्दा केमिकल रिएक्सन हुन्छ अनि त्यसपछि केमिकल रिएक्सन रोकिन्छ कति बेला? जति बेला कुनै हाम्रो रिएजेन्ट सकिन्छ त्यति बेला हुन्छ। या त हाम्रो रिएक्सन भयो दुईटै बराबर एमाउन्टमा दिएको छ, दुईटै रिएक्सन भएर सक्यो भने त रिएक्सनै सकिहाल्यो। तर कुनै रिएजेन्ट सकिहाल्यो तर अर्को रिएजेन्ट छ भने केमिकल रिएक्सन फर्दर मोर जाँदैन के, अगाडि स्टेपमा बढ्दैन के। त्यही हो भनेको। यहाँ मेटल रड थियो। अब मैले इक्जाम्पल 3 दिन्छु। इक्जाम्पल 3 अब मैले यहाँ लेखेँ, अब हामीले चिया बनाउनको लागि सपोज 1 कप मिल्क र 50 ग्राम सुगर, 50 ग्राम सुगरले हामीलाई 1 कप टी दिन्छ अथवा टी बन्छ। 1 कप मिल्क र 50 ग्राम सुगरले हाम्रो 1 कप टी बन्छ भनेपछि तर हाम्रो घरमा चाहिँ 1 कप मिल्क र 100 ग्राम सुगर छ भनेपछि टोटल कति कप टी बन्ला? 1 कप त बन्ला। यहाँ 2 कप मिल्क भए पो 2 कप टी बन्ला। अब यहाँ 1 कप मिल्क छ, 1 कप टी नै बन्ला, 1 कप टी नै बन्ला। तर यहाँ सुगर चाहिँ हामीले हाल्नु पर्ला 50 ग्राम मात्र, किनकि हामीलाई के दिएको छ? 1 कप मिल्क र 50 ग्राम सुगरले पो 1 कप टी बनाउँछ। अब यहाँ 1 कप मिल्क दिएको छ, यहाँ 100 ग्राम सुगर हाम्रो घरमा भएको है, टोटल क्वान्टिटी 100 ग्राम छ है हामीसँग भनेपछि हामीले यो 100 ग्राम मध्ये 50 ग्राम सुगर हालेर 1 कप टी बनाउला। अब यो
भनेपछि कति ग्राम सुगर बाँकी रह्यो भनेपछि हामीले 50 ग्राम सुगर टीमा हाल्यौं। अब यो घटाउँदाखेरि आयो 50 ग्राम सुगर। तर टी बनाइसकेपछि मिल्क कति बाँकी रह्यो त 0 कप मिल्क बाँकी रह्यो। 0 कप मिल्क बाँकी रह्यो मतलब हामीसँग मिल्कै रहेन घरमा। हामीसँग मिल्क सकिहाल्यो तर सुगर चाहिँ हामीसँग 50 ग्राम छँदैछ घरमा। हामीले 1 कप बनाउनको लागि 50 ग्राम सुगर मात्र स्पेन्ड अर्थात् त्यसमा युज गरेका छौं। 50 ग्राम सुगर मात्र युज गरेका छौं अनि 1 कप टी बन्यो। अब यहाँ त 50 ग्राम सुगर रहिहाल्यो भनेपछि यो के रहेछ एक्सेस रिएजेन्ट रहेछ किनकि यो बढी एमाउन्टमा छ। तर मिल्क त सकिहाल्यो बिचरा। अब यो मिल्क सक्यो भनेपछि यो चाहिँ केही लिमिटमा दिएको छ नि त अनि छिटो सकिहाल्यो। जुन चीज छिटो सकिन्छ त्यसलाई हामीले के भन्ने भनेका थियौं लिमिटिङ रिएजेन्ट और लिमिटिङ रिएक्टेन्ट जे भने पनि हुन्छ है। लिमिटिङ रिएक्टेन्ट जे चीज छिटो सकिन्छ म फेरि दोहोऱ्याउँछु जे चीज छिटो सकिन्छ त्यसलाई लिमिटिङ रिएजेन्ट भन्छन्। जे चीज रिएक्सन भएर बाँकी रहेको हुन्छ त्यसलाई एक्सेस रिएजेन्ट भन्छौं हामीले। यो कुरा कापीमा लेखिहाल्नु। अब म लिमिटिङ रिएजेन्ट यसको डिफिनेसन लेखाउँछु। अब म यसको डिफिनेसन के त अब ल यसको म डेफिनेसन लेखाउँछु। लिमिटिङ रिएजेन्ट यसको म डेफिनेसन लेखाउँछु लिमिटिङ रिएजेन्ट। अब लिमिटिङ रिएजेन्ट भनेको के भन्ने कुरा हामीहरूले डेफिनेसन लेख्न गइरहेका छौं। अब लिमिटिङ रिएजेन्ट भन्नाले दोज रिएक्टेन्ट्स अथवा रिएजेन्ट भने पनि हुन्छ दोज रिएजेन्ट्स। अब म यहाँ लेख्छु लिमिटिङ द chemical reagent which is in deficit amount डिफिसिट भनेको कम एमाउन्टमा है। डिफिसिट एमाउन्ट डिफिसिट भनेको कम एमाउन्टमा डिफिसिट एमाउन्ट एन्ड फिनिस्ड फर्स्ट अथवा यसलाई फिनिस्ड फर्स्ट भन्दा पनि ब्र्याकेटमा लेखिदिउँ युज्ड अफ फर्स्ट पहिले युज हुने युज्ड अफ फर्स्ट after the completion of chemical reaction of chemical reaction after the completion of chemical reaction is called limiting reagent। यो त क्लियर छ। अघि मैले एक्जाम्पल दिएको थिएँ त्यही कुरा भनेको छ। त्यो केमिकल रिएजेन्ट जुन चाहिँ डिफिसिट एमाउन्टमा दिएको हुन्छ र चाहिँ युज गर्दाखेरि छिटो सकिन्छ, केमिकल रिएक्सन भइसकेपछि युज गर्दा छिटो सकिन्छ, त्यस्तो रिएजेन्टहरूलाई हामी लिमिटिङ रिएजेन्ट भन्छौँ। अथवा म यसको डेफिनेसन अर्को पनि लेखाउँछु। और भने यहाँ अब और भन अनि यहाँ के लेख भन्दाखेरि द chemical reagent which is in deficit
sheet which is in deficit amount comma पछि अनि exhausted first and limits the amount of product formation formation मेटाएर and limits the amount of product formation is called limiting reagent. यहाँ पनि त्यही कुरा भनेको छ तर हल्का ल्याङ्ग्वेज फरक छ। त्यस्ता केमिकल रिएजेन्टहरु जुन चाहिँ डिफिसिट अमाउन्टमा कुनै पनि केमिकल रिएक्सन अथवा कुनै पनि दिएको हामीलाई दिएको कन्डिसनमा डिफिसिट अमाउन्टमा प्रेजेन्ट हुन्छ अनि त्यो छिटो सकिन्छ। एक्जस्टेड फर्स्ट भनेको छिटो सकिने है। एक्जस्टेड फर्स्ट एन्ड लिमिट्स द अमाउन्ट अफ प्रोडक्ट फर्मेसन। यो भनेको बुझ्नु पर्छ। लिमिट्स द अमाउन्ट अफ प्रोडक्ट फर्मेसन भनेको हामीलाई थाहा छ के थाहा छ भन्दाखेरि रिएक्टेन्ट्सहरु हाम्रो केमिकलको सरी म माथि लेख्छु यतातिर म यहाँ लेख्छु हाम्रो केमिकल रिएक्सनको राइट साइडमा रिएक्टेन्ट्सहरु हुन्छ हाम्रो राइट साइडतिर केमिकल रिएक्सनको राइट साइडतिर प्रोडक्ट्सहरु हुन्छन् रिएक्टेन्ट्सहरु चाहिँ एकअर्कासँग रिएक्सन गरेर प्रोडक्ट्समा हुन्छन् हो कि हैन। अब हामीलाई कुनै केमिकल रिएजेन्ट लिमिटमा दिएको छ अनि त्यसले गरेको रिएक्सन गरिसकेपछि हामीलाई के प्रोडक्ट दिन्छ। अब यो प्रोडक्ट कति दिन्छ भन्ने चाहिँ लिमिटिङ रिएजेन्टमा डिपेन्डेन्ट हुन्छ। किन भनेपछि अब लिमिटिङ रिएजेन्ट त सकिहाल्छ अनि केमिकल रिएक्सन रोकिन्छ। अब त्यो कति रिएक्टेन्ट्समा भएका सब्स्टेन्सहरुले अथवा रिएजेन्टहरुले एकअर्कासँग केमिकल रिएक्सन गर्दाखेरि कति अमाउन्ट कोसँग रिएक्ट गरेर कति प्रोडक्ट दियो भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ। त्यसैले हामीले के लेख्यौं हामीलाई यो प्रोडक्ट फर्मेसन कति लिमिटमा दिन्छ भन्ने कुरा पनि यसले जनाउँछ। यसले चाहिँ प्रोडक्ट फर्मेसनलाई लिमिट गर्छ भन्ने कुरा लेखेको हो। अब यो एउटा क्वेशन आउँछ यहाँबाट डिफाइन लिमिटिङ रिएजेन्ट यसपछि अनि व्हाई इज इट एसेन्शियल इन स्टिचियोमेट्रिक क्याल्कुलेसनमा हामीले यही कुरा लेख्नुपर्छ। रिएक्टेन्ट्स र प्रोडक्ट्सको कुरा लेख्नुपर्ने हुन्छ। त्यो पनि म लेखाइदिन्छु। म यहाँ माथि रब गर्छु। डेफिनेसन त म लेखिहाले। अब डेफिनेसन लेखिसकेपछि म क्वेशन लेख्छु यहाँ व्हाई यही रिएक्टेन्ट्स र प्रोडक्ट्सको कुरा लेख्नुपर्छ। त्यसमा पनि why limiting reagent is essential in stoichiometric calculations यहाँ पनि मैले भर्खर भनेको आन्सर जस्तै हो। रिएक्टेन्ट्सहरुले एकअर्कासँग रिएक्ट गर्छन्। अब कुनै लिमिटमा दिएको हुन्छ कुनै रिएक्टेन्ट्सलाई लिमिटमा दिएको हुन्छ। त्यो लिमिटिङ रिएजेन्टले अर्को रिएक्टेन्टसँग रिएक्सन गरेर हामीलाई के प्रोडक्ट दिन्छ। त्यो रिएक्सन तबसम्म हुन्छ जबसम्म दिएको कम अमाउन्ट भएको रिएजेन्ट सकिदैन तबसम्म केमिकल रिएक्सन हुन्छ। अनि त्यो रिएक्सन गरेर कति अमाउन्ट कुन रिएक्टेन्टले कुन रिएक्टेन्टसँग केमिकल रिएक्सनले कति प्रोडक्ट बनायो भन्ने कुरा हामीलाई दिन्छ त्यसले क्याल्कुलेसन गर्दाखेरि। त्यसैले अनि त्यो चाहिँ हामीलाई स्टिचियोमेट्रिक क्याल्कुलेसन चाहिन्छ। हामीले अगाडि पढेका छौं स्टिचियोमेट्री लज अफ स्टिचियोमेट्री पढेका छौं हो। त्यहाँ पनि हामीले गरेका थियौं त्यही कुरा हो। यहाँ जस्तै हामीले गरेका थियौं C+
O2 मा CO2 दिन्छ भनेपछि कति ग्राम कार्बन डाइअक्साइड दियो, कार्बन र अक्सिजनले रिएक्सन गर्दाखेरि भन्ने कुरा हामीले स्टोइचियोमेट्री भित्र पढेका थियौं। हो त्यही कुरा यहाँ पनि अझै दोहोऱ्याउन गइरहेको छु। अब यहाँ म उत्तर लेख्छु यसको आन्सर के हुन्छ भन्दाखेरि यसको आन्सर हुन्छ इट इज एसेन्शियल अथवा लिमिटिङ रिएजेन्ट इज एसेन्शियल लेख्नु है। म यहाँ सिधै लेख्दैछु इट इज एसेन्शियल इन stoichiometric calculations. It is essential in stoichiometric calculations to determine the exact weight of product formed. यहाँ पनि त्यही कुरा आयो, product formed during कति बेला त during chemical transformation अथवा हामीले यसलाई केमिकल रिएक्सन लेखे पनि हुन्छ, केमिकल रिएक्सन। त्यही कुरा मैले यहाँ भने अब हामीलाई चाहिँ एक्ज्याक्ट वेट अफ प्रोडक्ट कति हो भन्ने कुरा यसले हामीलाई हेल्प गर्छ क्याल्कुलेट गर्न। त्यसैले नै यो चाहिँ ल अफ अथवा यो चाहिँ त्यसैले स्टोइचियोमेट्रिक क्याल्कुलेसन्समा युज हुन्छ। त्यही कुरा यहाँ पनि मैले अघि नै भनेको कुरा आयो। यति नै छ यो पाठमा बुझ्नुपर्ने कुरा। लिमिटिङ रिएजेन्ट भनेको के, यो स्टोइचियोमेट्रिक क्याल्कुलेसन्समा किन यो एसेन्शियल हुन्छ, त्यसै गरी लिमिटिङ रिएजेन्टको कन्सेप्ट बुझ्नु पर्यो हामीले। लिमिटिङ रिएजेन्ट भनेको जुन चाहिँ डिफिसिट एमाउन्टमा दिएको हुन्छ, केमिकल रिएक्सन गर्दाखेरि छिटो सकिन्छ र हामीलाई प्रोडक्ट कति दिन्छ भन्ने कुरा क्याल्कुलेट गर्न हेल्प गर्छ। हो त्यही कुरा यहाँ जान्नुपर्छ। अब यता न्युमेरिकल्सतिर जाउँ। मैले साइडमा न्युमेरिकल्स लेखेको छु, सजिलो छ, केही छैन, च्याप्टर इजी छ, सानो टपिक हो। यो टपिकबाट 4 मार्क्सको फिक्स क्वेसन आउँछ। एउटा 4 नम्बर न्युमेरिकल आउँछ 4 मार्क्समा, अरू सर्ट आन्सर यो आन्सर क्वेसनमा त आउला कति बेला चुजमा हुन्छ। अब म यहाँ एउटा क्वेसन केही क्वेसनहरु गर्छु, साइडमा लेखेको छु मैले क्वेसन्सहरु, देखिदैछ है साइडमा। अब मैले पहिलो क्वेसन लिन्छु यहाँ। फर्स्ट क्वेसनको सोल्युसन गर्छु है मैले यहाँ फर्स्ट क्वेसनमा के भनेको छ भनेपछि फर्स्ट क्वेसनमा हेरौं 2 ग्राम अफ म्याग्नेशियम, यहाँ सारिहाल्नु जरा देखिदै छैन, म भनिदिन्छु 2 ग्राम अफ म्याग्नेशियम is bound in a closed vessel. 2 gram of magnesium is bound in a closed vessel containing 3 gram of oxygen. त्यो क्लोज भेसलमा 3 ग्राम अफ अक्सिजन रहेछ। अब के भन्छ हामीलाई, कुन चाहिँ लिमिटिङ रिएजेन्ट हो निकाल भन्छ। which one is limiting reagent, त्यही अहिले निकाल्छौ हामी। सही गरी क्याल्कुलेट द मोल अफ रिएक्टेन्ट लेफ्ट ओभर। यो रिएक्टेन्ट जुन लेफ्ट ओभर हुन्छ, अथवा मैले अघि भनेको थिएँ एक्सेस रिएजेन्ट र रिएक्टेन्ट लेफ्ट ओभर भनेको एउटै कुरा हो है। त्यही कुरा निकाल भनेको छ, त्यो ग्राममा आउँछ, त्यसलाई चाहिँ मोलमा कन्भर्ट गरे भनेको छ, हामीले मोल कन्सेप्टमा गरे जस्तै। त्यसै गरी हाउ मेनी ग्राम अफ एमजिओ आर प्रोड्युस्ड भनेको छ तेस्रो क्वेसनले। एमजिओ कति प्रोड्युस हुन्छ म्याग्नेशियम र अक्सिजन बर्न हुँदाखेरि भन्छ। अनि लास्टमा छ व्हाट इज द मास अफ H2SO4 required to neutralize MgO formed in the reaction। हामीलाई थाहा छ H2SO4 भनेको एसिड हो, MgO अथवा म्याग्नेशियम अक्साइड भनेको बेस हो। एसिड र बेस रिएक्सन भएर यो न्यूट्रलाइजेसन रिएक्सन हो, साल्ट र वाटर बन्छ। त्यसैले त्यो जति MgO हामीलाई दिएको क्वेसनमा छ त्यति MgO ले कति मास अफ H2SO4 लगेर त्यो रिएक्सनलाई न्यूट्रलाइज गर्छ भनेर सोधेको हो। म 1 नम्बर देखि सुरु गर्छु, फर्स्ट नम्बर देखि गर्छु है। ध्यान दिएर सुन्ने, धेरै इम्पोर्टेन्ट लेसन हो यो, 4 नम्बरको लागि इम्पोर्टेन्ट छ। 1 नम्बर लेखे मैले, which one is limiting reagent, त्यो निकाल्नु पर्यो। पहिला त हामीले रिएक्सन लेख्नु पर्यो। त्यो रिएक्सन म यहाँ माथि लेख्छु पहिला।
रियाक्सन थाहा हुनु पर्यो कस्तो हुन्छ भन्दाखेरि म्याग्नेसियमलाई जलायो भनेपछि अक्सिजनसँग जल्छ अक्सिजन डायटोमिक हुनाले O2 लेखेँ मैले अब यो रियाक्सन बन्छ म्याग्नेसियम अक्साइड भन्यो है अब हामीले ब्यालेन्स गर्नु पर्ला मैले हिजो मोल कन्सेन्ट्रेट भनेको थिएँ पहिला चाहिँ रियाक्सन लेखिसकेपछि त्यसलाई ब्यालेन्स गर्नुपर्छ अब यहाँ ब्यालेन्स गर्नको लागि अक्सिजन यहाँ दुईटा छ रियाक्टेन्ट साइडमा म प्रोडक्ट साइडमा 2 ले मल्टिप्लाई गरिदिन्छु हिट एन्ड ट्रायल मेथडले गर्ने अब यहाँ दुईटा mg छ तर यहाँ त एउटा मात्र mg छ त्यसैले मैले यहाँ 2 mg लेखेँ अब त्यसपछि अब हामीले अब यो क्वेसनलाई सल्भ गर्नेतिर लाग्छौँ यो कसरी सल्भ गर्ने भन्दाखेरि अब यसको तरिका छ अब यहाँ हेरौँ है पहिला चाहिँ हामीले मोलिकुलर मास निकाल्नुपर्छ अथवा मोलिकुलर वेट भनौँ त्यो निकाल्नुपर्छ त्यो निकाल्नु जरुरी हुन्छ अब म यहाँ सिधै लेख्छु म्याग्नेसियमको मोलिकुलर मास कति हुन्छ मैले हिजो भनेको थिएँ म्याग्नेसियम कति नम्बरको एलिमेन्ट हो 12 नम्बरको एलिमेन्ट हो अब 2n भन्ने फर्मुला युज गर्ने इभनको लागि 2n गर्ने ओडको लागि 2n+1 मैले भनेको थिएँ हिजो जहाँ चाहिँ n भनेको एटोमिक नम्बर भनेर बुझ्ने n भनेको एटोमिक नम्बर n भनेको एटोमिक नम्बर मैले भनेको फर्मुला थिएँ एटोमिक नम्बर के भनेको थिएँ भनेपछि अझै भन्छु इभनको लागि 2n भन्ने फर्मुला वेयर n इज एटोमिक नम्बर त्यसै गरी ओडको लागि 2n+1 तर यो एटोमिक वेट निकाल्ने फर्मुला अथवा मोलिकुलर मास निकाल्ने फर्मुला हाम्रो केमा लाग्दैन हाइड्रोजनमा लाग्दैन हिलियममा लाग्दैन नाइट्रोजनमा लाग्दैन नाइट्रोजनमा पनि लाग्दैन है यो तीनटा केसमा लाग्दैन अनि 1 देखि 20 सम्मका एलिमेन्ट्समा चाहिँ यो फर्मुला लगाएर मोलिकुलर वेट निकाल्ने सजिलो छ केही छैन अब म्याग्नेसियमको मोलिकुलर वेट निकाल्न गइरहेको छु म्याग्नेसियम भनेपछि इभन पर्यो किनकि यसको एटोमिक नम्बर 12 छ 12 भनेको इभन हो अब 2 × 12 गर्दाखेरि कति आयो 24 आयो हो कि हैन 24 आउँछ अब यहाँ हेर म्याग्नेसियमको 24 आयो म्याग्नेसियमको 24 आयो 12 2 जा 24 24 आउँछ अब म्याग्नेसियमको 24 आयो भनेपछि अब यहाँ त म्याग्नेसियम हामीलाई दुईटा म्याग्नेसियम दिएको छ त्यसैले यो 24 जो आयो त्यसलाई हामीले 2 × 24 गर्यौं आउँछ 48 त्यसैले यहाँ कति म्याग्नेसियम रहेछ 48 ग्राम रहेछ है यहाँ 48 ग्राम छ अब म मेटाउँछु यहाँनिर यो 48 ग्राम म्याग्नेसियम रहेछ हामीले यो 2 ले मल्टिप्लाई गर्यौं किनकि 2 दिएको छ अगाडि अब यहाँ O2 अक्सिजन मोलिक्युल्सको कति हुन्छ 32 ग्राम हुन्छ है 32 ग्राम हुन्छ हो कि हैन अक्सिजन मोलिक्युलको 32 ग्राम हामीले त्यही फर्मुलाबाट निकाल्न सक्छौं ओडी वाला अब यहाँ पनि हेरौं 2 टाइम्स म्याग्नेसियमको कति निकाल्यो भर्खर हामीले 24 थियो है म्याग्नेसियमको यहाँ 2 ले मल्टिप्लाई गरिसकेपछि भयो यस्तो यहाँ म्याग्नेसियमको 24 प्लस अक्सिजनको कति 16 अक्सिजन एटमको है यहाँ एटम छ 2 × अब म क्याल्कुलेटर राख्छु यो यहाँ कति हुन्छ 40 हुन्छ यो कति हुन्छ 42 जा 80 ग्राम आयो यो मैले स्टेप लेखिदिए अब मेटाएर म यहाँ सिधा 80 ग्राम लेख्छु माथि तिमीहरु रफमा गर्नु यहाँ आयो 80 ग्राम अब हाम्रो ब्यालेन्स अब हाम्रो यो ठीक छ कि छैन भनेर कसरी चेक गर्न थाहा तिमीहरुलाई रियाक्टेन्ट साइड र कन्जर्भेसन अफ मास पढेका थियौ हामीले स्टिचियोमेट्रीमा लज अफ स्टिचियोमेट्री कन्जर्भेसन अफ मास ल अफ कन्जर्भेसन अफ मास त्यसरी नै हामीले रियाक्टेन्ट्स र प्रोडक्ट्सको मासलाई बराबरको देखायो भने चाहिँ ब्यालेन्स भइहाल्यो तिमीलाई खाली चेकिङ गर्नको लागि जस्तै 48 + 32 = 40 हुन्छ कि नै भनेपछि यहाँ 48 जोडेपछि 48 सरी यहाँ 80 हुन्छ कि नै चेक गर्ने यो पनि हुन्छ 80 जोडेपछि यो पनि 80 हुन्छ 80 = 80 भनेपछि रियाक्टेन्ट्स र प्रोडक्ट्स बराबर आयो भनेपछि हाम्रो यो चाहिँ गरेको ठीक छ भन्ने बुझियो अब म यहाँ गर्छु अब के भन्छ यहाँ which one is limiting reagent भन्छ हैन अब लिमिटिङ रिएजेन्ट कि त म्याग्नेसियम हुने हो कि त अक्सिजन हुने हो इन दुईटा मध्ये एउटा हुन्छ एउटा अब कुन छिटो सक्यो भन्ने थाहा पाउनको लागि हामीले यहाँ के गर्छ भनेपछि 48 ग्राम अफ यो 1 नम्बरको लागि है आई नम्बरको लागि 48 ग्राम अफ म्याग्नेसियम combines with 32 ग्राम अफ अक्सिजन लेखे मैले है यहाँ त्यसै गरी यहाँ त मैले 48 ग्राम लेखे तर हामीलाई दिएको छ 2 ग्राम भनेर दिएको छ 2 ग्राम त्यसैले मैले यहाँबाट
2 ग्राम अफ म्याग्नेसियममा कति हुने रहेछ भनेर निकाल्छु है। यहाँ हामीले कि त म्याग्नेसियम दिएको लग्ने कि त अक्सिजन दिएको लग्ने, अक्सिजन पनि दिएको छ म्याग्नेसियम पनि दिएको छ, हामीले एउटा लगेर गर्ने है। मैले यहाँ म्याग्नेसियम लगेर गरेँ। 2 ग्राम अफ म्याग्नेसियम, एउटा जुन लगे पनि हुन्छ, एउटै लग्ने, तर 2 ग्राम अफ एमजी जुन लगे पनि हुन्छ, थाहा पाइहालिन्छ। 2 ग्राम अफ एमजी combines with, अब यहाँ कतिसँग कम्बाइन हुन्छ, with 32 सेम युनिटरी मेथड, 32 युनिटरी मेथड वाला प्रोब्लम जस्तै छ। 32/48 इन्टु 2 ग्राम अफ अक्सिजन, यो कति आउँछ, कति ग्राम हुन्छ। अब मैले क्यालकुलेटर दाप्छु, यो त 2 1 जा 2 24 जा भइहाल्यो। 32 डिभाइडेड बाई 24 गर्दाखेरि आयो 1.33 ग्राम अफ O2 आयो है। अब हामीले यहाँबाट के पायौँ भन्दाखेरि 2 ग्राम अफ एमजी होइन। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ माथि हामी यस्तो एउटा डायग्राम बनाउने सजिलोको लागि है, नबनाए पनि हुन्छ, तिमीहरूले बुझ्यौ भनेपछि म तिमीहरूलाई बुझाउनुको लागि बनाउँछु, बनाए पनि हुन्छ तिमीहरूले, सजिलो हुन्छ यसरी। 2 ग्राम अफ म्याग्नेसियम, अब मैले यहाँ दुईटा धड्का तान्ने, दुईटा चिज लेख्नु म। यहाँ चाहिँ म लेख्छु क्यान कन्ज्युम लेख्छु, अनि यहाँ यस्तो गर्छु, तलतिर म के लेख्छु, गिभन लेख्छु है। अब यहाँ 2 ग्राम अफ म्याग्नेसियमले कति कन्ज्युम गर्न सक्छ भन्दाखेरि यहाँ कति निकाल्यो हामीले, 1.33 ग्राम। 1.33 ग्राम अफ O2, तर हामीलाई गिभन मास कति छ भनेपछि क्यान कन्ज्युम, अथवा यहाँ कन्ज्युम्ड मास लेखौँ है, माथि क्यान कन्ज्युम भन्दा पनि हामी यहाँ लेखौँ कन्ज्युम्ड मास लेखौँ, तल चाहिँ गिभन मास लेखौँ, गिभन मास यस्तो लेखौँ यहाँनिर 2 ग्राम, यस्तो यहाँनिर म अझै लेख्छु 2 ग्राम अफ एमजी लेखौँ होइन, अनि यो ड्यास तानेर, अनि यहाँ हामीले लेख्छौँ क्या कन्ज्युम मास कति छ, गिभन मास कति छ भन्ने कुरा हामी लेख्छौँ। अब त्यो म लेख्न गइरहेको छु। कन्ज्युम मास कति छ, 1.33 ग्राम अफ O2 मैले माथिबाट लेखेँ। गिभन मास कति छ हाम्रो, 3 ग्राम यहाँ दिएकै छ भनेपछि मैले यहाँ लेखेँ 3 ग्राम अफ O2 लेखेर है। अब मैले यहाँ लेखेँ। अब यहाँ 2 ग्राम अफ एमजीले 1.33 ग्राम अफ O2सँग कन्ज्युम गर्छ, अनि गिभन कन्ज्युम यतिसँग छ, तर दिएको छ 3 ग्राम अफ O2 है। अब यहाँ हेर, कन्ज्युम मास सानो छ गिभन मास भन्दा। यदि गिभन मास भन्दा कन्ज्युम मास सानो छ भनेपछि गिभन मास ठुलो छ। यस्तो छ भन्दाखेरि हाम्रो जहिले पनि के हुन्छ भन्दाखेरि, अब यहाँ म एउटा इक्जाम्पल दिन्छु है। गिभन मास ठुलो छ, कन्ज्युम मास सानो भएको। जस्तै एउटा राम भन्ने मान्छे छ है, एउटा राम भन्ने मान्छे बनाएँ मैले, यहाँ राम भन्ने मान्छे बनाएँ। अब यहाँ हामीलाई सपोज यो राम भन्ने मान्छेलाई हामीले कति भनेपछि 10वटा केरा खान दिए है, हामीले 10वटा केरा खान दिए। राम भन्ने मान्छेलाई हामीले 10वटा केरा दिए है खानको लागि, 10वटा केरा दिए। तर रामले कति खान्छ भन्दाखेरि रामले एकचोटिमा हामीले यसलाई 10वटा केरा खा भनेर दिए हामीले। राम भन्ने मान्छेलाई, अझै भन्छु, राम भन्ने मान्छेलाई हामीले एकपल्टमा त 10वटा केरा खाएर देखा भने हामीले, तर रामको डाइट अनुसार राम 5वटा केरा मात्र खान सक्थ्यो, हो कि होइन। भन्नाले के छ भन्दाखेरि यो गिभन एमाउन्ट भइहाल्यो हाम्रो, हामीले यसलाई 10वटा केरा खा भनेर दिए, तर यो खान सक्ने भन्दाखेरि कन्ज्युम्ड एमाउन्ट त यसको 5वटा मात्र छ भनेपछि यसले 10वटा केरा खाँदाखेरिसम्म धेरै टाइम लगाइहाल्छ, किनकि यसको त डाइट त 5वटा केरा मात्र छ। जस्तै कोही मान्छे हुन्छ कम खान्छ, हो कि होइन। कम खाने मान्छेलाई बढी खा भन्नु सजिलो हुन्छ, बढी खा भनेपछि त्यो धेरै टाइम लगाउला, हो कि होइन, किनकि त्यसको डाइटै कम छ भनेपछि त बढी खाँदाखेरि त त्यसलाई धेरै टाइम समय लाग्छ। त्यो समय लगाउँदाखेरि त अर्कोले छिटो खाइदेला, हो कि होइन। यहाँ पनि त्यही छ हेर है, कन्ज्युम मास कम छ, गिभन मास बढी छ। यो कन्ज्युम मास त यति मात्र छ, अब त्यसलाई
कन्ज्युम मासलाई गिभन मास दिएको सम्म रियाक्सन गर भन्दाखेरिसम्म त हाम्रो 2 ग्राम अफ म्याग्नेसियम त सकिहाल्छ हो कि होइन किनकि कन्ज्युम मास त यति मात्र गर्छ गिभन मास त कति पो छ उहाँ 3 ग्राम छ 3 ग्रामसम्म रियाक्सन गर्न सक्दैन यसले किनकि 3 ग्रामसँग गर्दाखेरि त यता 2 ग्राम अफ म्याग्नेसियम सकिहाल्छ यो सकियो भने त हाम्रो काम खतम भइहाल्यो लिमिटिङ रियाजेन्ट यो भइहाल्छ जुन छिटो सकिन्छ त्यो लिमिटिङ रियाजेन्ट छ हो कि होइन यहाँ त धेरै दिएको छ धेरै दिएको ढिला सकिन्छ हो कि होइन गिभन मास त बढी छ तर यसले चाहिँ कन्ज्युम त यति मात्र गर्छ भनेपछि यो चाहिँ ढिला सकिन्छ मैले इक्जाम्पल दिएर नि बुझाएँ कुनै कम खाने मान्छेलाई बढी खाएर देखा भने जस्तो त्यसलाई बढी खान चाहिँ कम धेरै समय लगाउँछ नि त कुनै कम खाने मान्छेलाई त बढी खाएर देखा भने जस्तो हो कि यो अब यहाँ चाहिँ दिएको त 3 ग्राम छ यसलाई 3 ग्रामसम्म खाएर देखा भन्दाखेरि त यसले 1.33 ग्रामसम्म मात्र खान सक्यो योभन्दा बढी खान सकेन फेन्ट भइहाल्यो सोचौँ है फेन्ट भइहाल्यो यो फेन्ट हुँदाखेरि त यहाँको 2 ग्राम अफ म्याग्नेसियम त सकिहाल्यो अब यो सकियो भने त हाम्रो लिमिटिङ रियाजेन्ट यो भइहाल्यो यो छिटो सकिहाल्छ हो त्यही कुरा हो यहाँ पनि यहाँ त्यही कुरा हो यहाँ त्यही कुरा ल है अब एउटा मैले त अहिले अब यहाँ ल ठिक छ यो गिभन यति छ होइन अब यहाँ के छ भन्दाखेरि एज म यहाँ ल्याङ्ग्वेज लेखिदिन्छु एज के छ कन्ज्युम्ड मास इज तिमीहरू आफै लेख्ने कन्ज्युम्ड मास भने सिएम लेखे इज लेस देन गिभन मास कन्ज्युम्ड मास इज लेस देन गिभन मास 2 ग्राम of YAMG finishes first छिटो सकिन्छ finishes first so it is के रहेछ यो लिमिटिङ रियाजेन्ट इट इज लिमिटिङ रियाजेन्ट लेखेँ मैले है इट इज लिमिटिङ रियाजेन्ट किनकि यो छिटो सकिन्छ है हो त्यही कुरा लेखेको मैले कन्ज्युम मास सानो हुनाले 2 ग्राम अफ एमजी फिनिसेस फर्स्ट त्यसैले अनि यो चाहिँ लिमिटिङ रियाजेन्ट भयो पहिलो क्वेसन हाम्रो सल्भ भयो है यो पहिलो क्वेसन हामीले सल्भ गर्यौँ अब म दोस्रो क्वेसन गर्छु दोस्रो क्वेसनको लागि हामीले कति निकाल्नु पर्ने छ भनेपछि अब लेफ्ट भएको रियाक्टेन्टको मोल निकाल मोलमा निकाल भन्छ यहाँ लेफ्ट कुन भयो कुन लेफ्ट छ हाम्रो लेफ्ट कुन भयो भनेपछि यो त लिमिटिङ रियाजेन्ट छिटो सकिहाल्यो म्याग्नेसियम त छिटो सक्यो अक्सिजन अब ढिला सकिएला भनेपछि अक्सिजन कति मोल बाँकी रह्यो भन्न खोजेको है अब त्यो बाँकी रहेको कस्तो हुन्छ भन्दाखेरि गिभन मासबाट कन्ज्युम मास घटाइदिउँला हामी हो कि होइन गिभन मासबाट कन्ज्युम मास घटाएपछि हाम्रो के हुन्छ कति बाँकी रह्यो भन्ने कुरा हुन्छ होइन त्योलाई चाहिँ अनि मोलमा कन्भर्ट गरिदिने त्यसै गरी म यहाँ दोस्रो क्वेसन गर्छु दोस्रो क्वेसनको लागि मैले यो माथि यहाँनिर मेटाएँ यो पुरै मेटाउँछु म अहिले दोस्रो क्वेसनको लागि यो पुरै मेटाएँ मैले दोस्रो क्वेसनको लागि ल है मैले यहाँ दोस्रो लेखेँ यहाँ 2 लेखेँ है मैले 2 लेखेँ 2 मा मलाई के छ भन्दाखेरि एक्सेस रियाजेन्ट लेफ्ट कति बाँकी रह्यो त अब कति बाँकी रह्यो गिभन मास माइनस कन्ज्युम मास यहाँ लेख्ने गिभन मास माइनस कन्ज्युम्ड मास लेख्ने यो कति आउँछ 3 माइनस 1.33 ग्राम अफ O2 आयो यो कति हुन्छ भनेपछि 3 माइनस 1.33 गर्दाखेरि आउँछ 1.67 ग्राम अफ O2 आयो अब यसलाई मोलमा कन्भर्ट गरिदिने किनकि यहाँ मोल भनेको छ मोल भनेको हुनाले यसलाई मोलमा कन्भर्ट गरिदिउँला अब हामीलाई थाहा छ त्यो हामीले मोल कन्सेप्टमा गरेका थियौं 32 ग्राम अफ के को ग्राम O2 को ग्राम बराबर 1 मोल हो कि हैन 1 मोल भनिसकेपछि अब कति 32 ग्राम को 1 मोल हुन्छ भनेपछि 1 मोल अफ O2 होला भनेपछि 1.67 ग्राम कति होला किनकि हामीलाई 1.67 ग्रामलाई कन्भर्ट गर्नुपर्ने छ 1.67 ग्राम अफ O2 इक्वल्स टु 1/32 into 1.67 मोल अफ O2 यो कति हुन्छ भनेपछि 1.67 divided by 32 equals to 0.052 मोल अफ O2 यो पनि सकियो हैन 0.052 मोल अफ O2 0.052 मोल अफ O2 यो पनि हाम्रो सकियो 2 नम्बर पनि सकियो हो कि हैन यसै गरी अब यहाँ हाम्रो
2 नम्बर पनि सकियो। यसको आन्सर 0.052 मोल अफ O2 आयो। अब म यहाँ थर्ड नम्बर गर्छु, हाउ मेनी ग्राम अफ MgO आर प्रोड्युस्ड भन्छ। कति ग्राम अफ MgO प्रोड्युस हुन्छ त्यो निकाल्ने। अब म त्यो थर्ड नम्बर गर्छु है। म यहाँ थर्ड नम्बर गर्छु, यो 2 नम्बरलाई मैले मेटाएँ। थर्ड नम्बर मैले गरेँ यहाँ। अब थर्ड नम्बर के छ भनेपछि थर्ड नम्बर यहाँ है, मैले यहाँ 1 2 3 थर्ड नम्बर लेखेँ। अब थर्ड नम्बर क्वेसन हेर, कति ग्राम अफ MgO आर प्रोड्युस भन्छ। अघिको हाम्रो रियाक्सन मैले यहाँ लेखेँ, Mg 2 Mg प्लस O2 ले दिन्छ 2 टाइम्स MgO है। अनि यहाँ कति थियो 48 थियो, यहाँ 32 थियो, यहाँ 80 थियो है। यो कुरा ध्यान राख्ने कति थियो भनेर। यो तिमीहरूले माथि लेखेको हुन्छ, मैले मेटाएको अझै लेखिदिएँ मैले। अब हाउ मेनी ग्राम्स अफ MgO आर प्रोड्युस्ड। अब यहाँ 48 ग्राम अफ Mg ले O2 सँग रियाक्ट गरेर 80 ग्राम अफ MgO बनाउँछ, त्यही लेख्ने। 48 ग्राम अफ, अब हामीले Mg को केस लिन्छौँ किनकि Mg हाम्रो लिमिटिङ रिएजेन्ट छ। हामीले कुनै पनि अरू चिजको वेट निकाल्दाखेरि हामीले यो जुन लिमिटिङ रिएजेन्ट हुन्छ त्यसको रेस्पेक्टमा अर्कोको वेट निकाल्छौँ, किनकि हामीलाई स्टिचियोमेट्रिक क्याल्कुलेसन्स अथवा प्रोडक्ट जे पनि निकाल्नु छ त्यो सबै चाहिँ लिमिटिङ रिएजेन्टबाट गर्नुपर्छ। किनकि अर्को जुन हाम्रो अर्को एक्सेस रिएजेन्ट हुन्छ त्यो चाहिँ त बाँकी हुन्छ, त्यसैले त्यहाँबाट एप्रोप्रिएट अथवा करेक्ट आन्सर आउँदैन। त्यसैले हामीले लिमिटिङ रिएजेन्टबाट निकाल्ने। 48 ग्राम अफ Mg reacts with O2 to give 80 ग्राम of MgO लेखे। अब यहाँ 48 ग्रामले यति दिन्छ, तर हाम्रो लिमिटिङ रिएजेन्ट भनेको 2 ग्राम अफ MgO हो कि होइन। यहाँबाट हेर, हाम्रो लिमिटिङ रिएजेन्ट भनेको 2 ग्राम अफ MgO, त्यसैले हामीले यहाँ 2 ग्राम अफ Mg निकाल्दिने। 2 ग्राम अफ Mg अब सेम सार्ने, रियाक्ट्स विथ O2 टु गिभ सम्म सार्ने। अनि यहाँ 80 अपन 48 इन्टु 2 ग्राम अफ MgO लेखिदिने है। 2 1 जा 2 24 जा। अब यसलाई क्यालकुलेटरमा दाब्ने। 80 डिभाइडेड बाई 24 इक्वल्स टु 3.33 ग्राम अफ म्याग्नेसियम अक्साइड भन्छ है। यो पनि आयो हाम्रो उत्तर 3.33 ग्राम अफ MgO। अब हाम्रो लास्ट क्वेसन छ, यो पनि हाम्रो सल्भ भयो। अब लास्ट के छ, H2SO4 कति चाहिन्छ भन्छ MgO लाई न्युट्रलाइज गर्न, त्यो निकाल्छौँ। अब 4 नम्बरमा मैले यहाँ यो तलको मेटाएँ। अब 4 नम्बर लेख्छु म यहाँ। 4 नम्बरको क्वेसन लेख्छु, आन्सर लेख्छु म सिधै। अब 4 नम्बरको लागि त हामीलाई रिएक्सन चाहिन्छ, किनकि यहाँ H2SO4 र MgO दिएको छ हो कि होइन। अब म यहाँ चाहिँ अब यहाँ म लेख्छु, अब MgO पहिला रिएक्सन लेख्ने, त्यसलाई ब्यालेन्स गर्ने, अनि अरू कुरो कानी गर्ने। H2SO4 सँग हो H2SO4 सँग रिएक्ट गर्दाखेरि यसले बनाउँछ साल्ट र वाटर। साल्ट के होला अब यहाँ हेर है, यो पोजिटिभ छ, यो नेगेटिभ चार्ज हुन्छ हो कि होइन। अब यहाँ पनि यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ। पोजिटिभले नेगेटिभले एट्र्याक्ट गर्छ, नेगेटिभले पोजिटिभले एट्र्याक्ट गर्छ। त्यसैले अब के भन्छ भन्दाखेरि MgSO4 प्लस H2O, यो कहाँबाट गऱ्यो हामीले, यताबाट गऱ्यौँ है। यसरी नै गर्ने, यो पोजिटिभले नेगेटिभलाई गर्छ, नेगेटिभले पोजिटिभलाई तान्छ। त्यसैले अब यहाँ यस्तो रिएक्सन होला। अब यसलाई ब्यालेन्स गर्ने, Mg ठिक छ, SO4 पनि ठिक छ, H2O ठिक छ, यो ब्यालेन्स छ यो अहिले है, यो ब्यालेन्स छ। अब हामीले यहाँ कति लेख्ने भन्दाखेरि यताको यो पर्दैन अहिले, यसको वेट लेख्न, हामीले इन दुईटाको वेट लेख्ने। MgO को वेट कति होला 24, Mg को 24 अघि मैले निकालेको थिएँ, 24 प्लस कति 16, यो हुन्छ 40 ग्राम। 40 ग्राम MgO को 40 ग्राम भइहाल्यो। यताबाट H2SO4 को निकाल्ने, 2 प्लस सल्फर को 32 हुन्छ, मैले भने सिकाएको फर्मुलाबाट निकाल्ने, प्लस अब यो 16 4 जा कति हुन्छ, 16 4 जा हुन्छ 64। अब जोड दिने, 32 प्लस 2 प्लस 64 कति हुन्छ भनेपछि 98 ग्राम हुन्छ है। अब म सिधै लेख्छु 40 ग्राम र 98 ग्राम, यो तिमीहरू सारिहाल्नु। 40 ग्राम र 98 ग्राम, 40 ग्राम
यहाँ चाहिँ हुन्छ 40 ग्राम, यो कति आएको थियो 98 ग्राम। ठिक लेखेँ मैले, 98 ग्राम हुन्छ है। 32 प्लस 2 प्लस 16 4 जा 16 4 जा हाम्रो हुन्छ 98। ठिक छ, 98 ग्राम। अब यहाँ हेर, अब कति मास अफ H2SO4 ले MgO लाई न्युट्रलाइज गर्छ भनेको हैन। यहाँ हेर 40 ग्राम अफ MgO magnesium oxide is neutralized by कति ग्रामले 98 ग्रामले, 98 ग्राम अफ H2SO4 ले हो कि हैन, यति ग्रामले गर्छ हो कि हैन। अब हाम्रो MgO फर्मड इन द रिएक्सन भनेको छ कुन रिएक्सनमा, माथिको रिएक्सनमा फर्म भएको। माथिको रिएक्सनमा कति MgO फर्म भएको छ त्यति MgO लाई कति H2SO4 ले न्युट्रलाइज गर्छ भनेको। त्यो MgO कति छ यहाँ 3.33 हामीले भर्खरै निकालेका हौं। त्यसैले अब यहाँ 3.33 ग्राम MgO ले कति H2SO4 लाई न्युट्रलाइज गर्छ त्यही निकाल्ने। अब यहाँ 3.33 देखिदैछ, मैले ठुलो ह्यान्डिङमा लेख्छु 3.33 ग्राम अफ MgO। अब सार्ने इज न्युट्रलाइज बाई सम्म सार्ने 98 बाई 40 इन्टु 3.33। अब यो ग्राम अफ H2SO4 सार्ने, यहाँबाट तिमीहरूको आन्सर आउँछ। यो क्यालकुलेटर टक्कसँग दाब्ने 98 डिभाइडेड बाई 40 इन्टु 3.33 गर्दाखेरि आन्सर आउँछ 8.15 ग्राम अफ H2SO4 आयो। दिस इज द रिक्वायर्ड आन्सर। अब हामीले निकाल्यौं लिमिटिङ रिएजेन्ट Mg आएको थियो हामीहरूको। त्यसै गरी क्यालकुलेट द मोल अफ रिएक्टेन्ट लेफ्ट ओभर भनेको थियो, यसको आन्सर हाम्रो 0.052 आएको थियो। त्यसै गरी यो MgO को वेट निकाल्ने थियो, त्यो MgO को वेट कति आएको थियो, MgO को वेट 3.33 यहाँ छ। त्यसैले 4 नम्बरको आन्सर 8.15 ग्राम अफ H2SO4। यसरी हामीले 1 नम्बर सक्यौं। यो पुरै राम्रो यसरी नै ल्याङ्ग्वेज लेखेर गर्यो भनेपछि तिमीहरू पाउँछौ 4 मा 4 मार्क्स। यो न्युमेरिकलमा तिमीहरू फुलमा फुल पाउँछौ, म्याथ जस्तै छ यो पनि, केही छैन। अब म 2 नम्बर गर्छु, राम्रोसँग अझै प्र्याक्टिस गर्नु। यस्ता यस्ता क्वेसनहरू धेरै राम्रोसँग गर्नु। सेम यस्तै क्वेसन आउँछन्, खाली डाटा मात्र चेन्ज भएर आउँछ है तिमीहरूको एक्जाममा आएपछि। अब म अर्को क्वेसन गर्छु। अर्को क्वेसन ओल्ड इज गोल्ड अनि यस्तो यस्तो नै क्वेसनहरू राखेको हुन्छ, खाली डाटा मात्र चेन्ज गरेको हुन्छ। अब म अर्को क्वेसन गर्छु। यो हाम्रो अर्को नम्बरको कति नम्बर छ 2 नम्बरको क्वेसन गर्छु है। मैले यहाँ लेखेँ 2 नम्बर। 2 नम्बरमा के हुन्छ 3 ग्राम अफ H2 रिएक्ट्स विथ 29 ग्राम अफ O2 टु यील्ड H2O। यो नदेखेको मान्छेहरू सारिहाल्नु, म भन्दैछु 3 ग्राम अफ H2 react 29 ग्राम अफ O2, 29 ग्राम अफ O2 टु यील्ड H2O भन्छ है। अनि यहाँ के भन्छ लिमिटिङ रिएजेन्ट कुन हो त्यो निकाल भन्छ। which is the limiting reagent भन्छ, H2 लिमिटिङ रिएजेन्ट हो कि O2 लिमिटिङ रिएजेन्ट त्यो निकाल भन्छ। क्यालकुलेट द म्याक्सिमम amount of H2O that can be formed। त्यही त अब हामीले H2O कति फर्म हुन्छ त्यो पनि निकाल्छ, जस्तै हामीले MgO निकालेका थियौँ माथि क्वेसनमा। त्यसै गरी अरु के भन्छ क्यालकुलेट द अमाउन्ट अफ रिएक्टेन्ट्स व्हिच रिमेन अनरिएक्टेड भनेको एक्सेस रिएजेन्ट लेफ्ट ओभर निकाल्ने। अब म 2 नम्बर लेख्छु। त्यसै गरी पहिला म रिएक्सन लेख्छु, सोल्युसन लेख्छु। पहिला म सबभन्दा अगाडि सर्वप्रथम सोल्युसन लेखेँ मैले। अब यहाँ के छ H2 दिएको छ, त्यसले रिएक्सन गर्छ O2 सँग टु गिभ वाटर H2O। यो दिएको छ हामीहरूलाई क्वेसनले हो कि हैन, त्यही दिएको छ। अब यहाँ हेर यसलाई पहिला ब्यालेन्स पारौँ। ब्यालेन्स पार्नको लागि यहाँ हेर है, यहाँ चाहिँ हाइड्रोजन दुईटा दिएको छ, यहाँ पनि दुईटा दिएको छ, यास यो भयो यहाँ, तर यहाँ अक्सिजन दुईटा दिएको छ, यहाँ त एउटा मात्र छ। त्यसैले मैले यता 2 ले मल्टिप्लाई गरिदिए। अब हाइड्रोजन त 4 भइहाल्यो त, तर यहाँ दुईटा मात्र छ, त्यसैले मैले यहाँ 2 ले गरिदिए। यो हिट एन्ड ट्रायल मेथडबाट तिमीहरूले ब्यालेन्स गर्न सिक्ने, पछि त तिमीहरू सिक्छौ अक्सिडेसन एडिडेसन मेथडदेखि। अहिले चाहिँ यहाँबाट सिक तिमीहरू हिट एन्ड ट्रायल मेथडदेखि। अब यहाँ हेर है, अब यसको म चाहिँ मोलिकुलर वेट लेख्छु तलतिर, सजिलो हुन्छ त्यसरी। अब यसको कति हुन्छ हाइड्रोजनको त 1 हुन्छ, तर यहाँ H2 हुनाले मैले यहाँ 2 लेखेँ। बाहिर कति छ, बाहिर पनि 2 छ, बाहिर पनि 2 छ भनेपछि यो भयो 4 हो कि हैन। अब यो 4 लाई म यहाँ लेख्छु 2 2 जा
4 ग्राम लेखेँ मैले यहाँ। अब अक्सिजनको हेर त्यसै गरी अक्सिजन कति छ O2 छ भने चाहिँ 32 ग्राम भइहाल्छ 32 ग्राम। अब यहाँ 2 टाइम्स 2 प्लस 16 हुन्छ त्यसै गरी 2 इन्टु 18 भइहाल्छ 36 ग्राम भइहाल्छ यो हो कि हैन यो मोलिकुलर वेट निकाल्ने तरिका। अब म यसलाई यहाँ माथि लेख्छु 36 ग्राम आउँछ यसको 36 ग्राम आयो। अब यो चाहिँ ब्यालेन्स छ कि छैन चेक गर्नको लागि मैले सिकाएको थिएँ यो रियाक्टेन्ट साइडको सम गर्ने 32 प्लस 4 इक्वल्स 36 आउँछ यता पनि 36 हुन्छ यो चाहिँ हाम्रो गरेको ब्यालेन्स सही छ भन्ने बुझिन्छ। त्यसै गरी अब हामीले निकाल्छौँ 1 नम्बरमा जान्छौँ लिमिटिङ रिएजेन्ट निकाल भन्छ। लिमिटिङ रिएजेन्टको लागि हाइड्रोजन हो कि अक्सिजन हो हामीले निकाल्ने त्यसैले म यहाँ लेख्छु 4 ग्राम of 4 ग्राम of अब मैले अघि यसरी गरेको थिएँ म अब अक्सिजन लेखेर गर्छु तिमीहरूलाई कस्तो लाग्छ सजिलो लाग्छ कि अप्ठ्यारो लाग्छ म त्यो हेर्छु 4 ग्राम अफ है मैले यहाँ अब अक्सिजन राखेर गरे पनि हुन्छ हाइड्रोजन राखेर पनि गरेको पनि हुन्छ तर म यहाँ अक्सिजन राखेर गर्छु तिमीलाई सजिलो बनाउनु तिमीहरूलाई दुईटा तरिका सिकाइदिन्छु। अघि मैले फर्स्टबाट सिकाएँ अब म दोस्रो चाहिँ गर्छु है। यहाँ 32 ग्राम of O2 combines 4 ग्राम of H2 यो भयो हैन। अब म यहाँ के गर्छु भनेपछि हामीलाई यहाँ कति ग्राम दिएको छ अक्सिजनको 29 ग्रामको निकाल भनेको छ हो कि हैन। त्यसैले अब 29 ग्रामलाई म यहाँ राख्छु 29 ग्राम of O2 अब यो कम्बाइन सार्नु अनि 4/32 इन्टु 29 ग्राम of H2 भइहाल्छ यो सिम्पल छ सेम युनिटरी मेथड त्यही तरिका त्यही रिपिट भएको छ जहाँ पनि। अब यहाँ हेर 4 डिभाइडेड बाई 32 इन्टु 29 गर्दाखेरि आउँछ 3.625 ग्राम of H2 आयो है यस्तो आयो है। अब यहाँ हेर अघि जस्तै मैले बनाएको जस्तै धड्का होला बनाउने 29 ग्राम of O2 अब यस्तो गर्ने माथि र तल दुईटा माथि कस्तो हुन्छ कन्ज्युम्ड मास कति छ त्यो लेख्ने तल के छ गिभन मास लेख्ने। अब यहाँ के छ भन्दाखेरि 29 ग्राम of O2 लाई कति कन्ज्युम गर्न सक्छ 3.625 ग्राम of H2 यहाँ दिएको मास कति छ 3 ग्राम दिएको छ हो कि हैन 3 ग्राम of H2 दिएको छ। अब यहाँ हेर अब अघि हामीले गरेको ठिक्क उल्टा आयो अघि के आएको थियो भन्दाखेरि कन्ज्युम मास सानो थियो गिभन मास भन्दा तर अहिले चाहिँ कन्ज्युम मास ठुलो भएर आयो। यस्तो केसमा पनि म एउटा इक्जाम्पल दिन्छु तिमीहरू बुझ्छौ। अहिले यहाँ कस्तो छ भन्दाखेरि कन्ज्युम मास इज ग्रेटर देन गिभन मास छ है। अब यहाँ हेर म त्यही अघि नै भनेको जस्तै मैले एउटा राम भन्ने केटा लिए त्यो राम भन्ने केटा मैले यहाँ ड्रइङ पनि बनाइदिने यस्तो देखिन्छ त्यो राम भन्ने केटा। अब त्यो राम भन्ने केटा चाहिँ त्यसले राम भन्ने केटाको डाइट कति छ भन्दाखेरि 1 मिनेटमा त्यसले अथवा 1 मिनेटमा भन्दा छिटै भन्न खोजेको 1 मिनेट यत्रो जनाएको हो त्यसले 1 मिनेटमा 10 वटा केरा खान सक्छ भनेपछि यो भनेको त्यसको कन्ज्युम्ड एमाउन्ट त्यसको डाइट कति छ 10 वटा केरा खान सक्छ त्यो 1 मिनेटमा कन्ज्युम्ड एमाउन्ट भइहाल्यो। त्यसलाई कसैले दियो 5 वटा केरा दियो कसैले 5 वटा केरा दियो भनेपछि यो चाहिँ गिभन एमाउन्ट भइहाल्यो। अब तिमी सोध त्यो राम भन्ने केटा त खन्चुवा रहेछ हो कि हैन त्यो खन्चुवा केटाले 10 वटा केरा त त्यो त के छ भन्दाखेरि 1 मिनेटमा 10 वटा केरा खाने मान्छे गिभन एमाउन्ट 5 केरा त उति बेलै सक्देला हो कि हैन स्वाट त्यसले मुखमा हाल्दाखेरि सकिहाल्यो त्यो त हो कि हैन। त्यसैले के छ भन्दाखेरि कन्ज्युम मास बढी छ तर गिभन मास त कम छ। हामीलाई खन्चुवा मान्छेलाई कम खाना दियो भने त्यसले त्यति बेला सक्छ कि सक्दैन हो त्यही हो यहाँ भने यहाँ के छ भन्दाखेरि H2 भन्ने एउटा खन्चुवा छ त्यो खन्चुवा मान्छेलाई हामीले 3 ग्राम अफ हाइड्रोजन खा भनेर दियौं तर त्यसले त 3.625 ग्राम नै खाइदिन्छ त भनेपछि यो गिभन मास त उति बेला सकिहाल्ला
जस्तै यहाँ पनि त्यो केरा त उतिर सकिहाल्यो त हो कि हैन कन्ज्युम्ड एमाउन्ट त त्यसको 10 वटा छ यसको डाइट 10 वटा केरा खान सक्यो त 1 मिनेट भनेपछि 5 केरा त त्यति छिटै खाइहाल्ला त्यसैले यहाँ पनि के छ भन्दाखेरि त्यो खन्चुवालाई H2 लाई 3 ग्राम H2 दिएको छ 3 ग्राम H2 लाई त यो खन्चुवा भनेको यहाँ अहिले O2 छ है O2 यहाँ O2 ले खान्छ त्यसैगरी यहाँ के छ भन्दाखेरि 3 ग्राम अफ H2 छ यो दिएको H2 चाहिँ कन्ज्युम भन्दा कम छ हो कि हैन भनेपछि त्यसलाई 3.62 त्यसलाई 3 ग्राम दिएको छ त्यसले 3.625 खाइदियो ल भनेपछि त कन्ज्युम मास बढी भइहाल्यो कन्ज्युम मास बढी भनेपछि छिटो कुन सकेला त बढी खान सक्छ भनेपछि यो 3 ग्राम भनेको त्यसको लागि के हो र हात्तीको मुखमा जिरा भने जस्तै हो के 3 ग्राम चाहिँ त्यसले एकछिनमा सक्दैला यो O2 नसकिकन त्यसले त 3 ग्राम छिटो सक्दैला हो किन केमिकल रिएक्सन हुँदाखेरि हो त्यही भनेको यहाँ चाहिँ अहिले के छ भन्दाखेरि यहाँ चाहिँ हाइड्रोजन छिटो सकिन्छ यहाँ किन भनेपछि हाइड्रोजनको कन्ज्युम मास चाहिँ के छ बढी छ गिवन मास कम छ भनेपछि त्यो गिवन मास त त्यो छिटै खाइदेला हो कि हैन मैले एक्जाम्पल पनि दिइसके गिवन मास छिटो सकिन्छ कन्ज्युम मास त बढी छ नि त्यसको त्यसैले छिटो कन्ज्युम गर्ने भयो नि त अब यहाँ हेर अब यहाँ हेरौँ मेटाउँछु म यहाँनिर यो ड्यास तानेको ल हेर है कन्ज्युम मास सानो छ एज consumed mass is greater than given mass as consumed mass is greater than given mass 3 gram of H2 finishes first हो कि हैन खन्चुवा व्यक्ति त्यही मैले अघि भनेको जस्तै छ यति त्यसले त यति खान सक्छ भनेपछि 3 ग्राम त्यसको लागि हात्तीको मुखमा जिरा हाने जस्तो भइहाल्यो मुखमा जिरा हाने जस्तो भइहाल्यो त्यसैले 3 ग्राम अफ H2 finishes first so H2 hydrogen is limiting reagent भन्छ हामीहरु reagent भन्छौं यो पहिलो नम्बर सकियो पहिलो नम्बरको कुरा बुझ्यौ कन्ज्युम मास बढी छ गिवन मास कम छ त्यसैले जुन यहाँ हुन्छ त्यो चाहिने के हुन्छ भन्दाखेरि छिटो सकिन्छ भनेको त्यो चाहिँ लिमिटिङ रिएजेन्ट भइहाल्यो जुन छिटो सकिन्छ त्यो लिमिटिङ रिएजेन्ट हुन्छ अब म दोस्रो नम्बर आन्छु क्याल्कुलेट द म्याक्सिमम एमाउन्ट अफ H2O दैट क्यान बी फर्मड भनेको छ यो त्यही अटिहाल्छ म तलै लेख्छु यहाँनिर दोस्रो नम्बर सानो छ म यही लेखिदिन्छु 2 नम्बरको उत्तर म यहाँ लेख्छु 2 नम्बर छ सरी देखिन त्यो स्क्रिनमा त्यसैले म यता लेख्छु 2 नम्बर यहाँनिर लेखे मैले 2 नम्बरलाई के छ भन्दाखेरि H2O कति फर्म हुन्छ भनेको है अब यहाँ लिमिटिङ रिएजेन्ट हाइड्रोजन छ भनेपछि हाइड्रोजन र H2O लाई मैले अघि भनिसके जुन चाहिँ लिमिटिङ रिएजेन्ट छ त्यसको कम्प्यारिजनमा हामीले कोइजोलेन्ट प्रोडक्ट लिनुपर्छ कति फर्म हुन्छ भन्ने कुरा अब यहाँ हेरौँ 4 ग्राम अब आफै लेख्ने ल्याङ्ग्वेज म छिटो लेख्छु 4 ग्राम अफ H2 ले 4 ग्राम अफ H2 ले हामीलाई कति ग्राम अफ वाटर दिन्छ 36 ग्राम अफ वाटर दिन्छ 36 ग्राम अफ वाटर दिन्छ भनेपछि लिमिटिङ रिएजेन्ट त 3 ग्राम अफ H2 हामीलाई दिएको 3 ग्राम छ भनेपछि 3 ग्राम H2 ले कति ग्राम पानी देला 36 upon 4 into 3 ग्राम अफ वाटर दिन्छ यो भनेको जो छ 4 1 जा 4 9 जा भनेपछि 27 ग्राम अफ वाटर दियो ओके हैन 27 ग्राम अफ वाटर दियो यो पनि हाम्रो सही छ यो पनि हाम्रो भइहाल्यो पहिलो नम्बर पनि सकियो दोस्रो नम्बर पनि सकियो अब तेस्रो नम्बर निकाल्न जान्छौं हामीहरु यो तिमीहरुले बुझिहाल्यौ ल्याङ्ग्वेज आफै लेख्नु केही छैन सेम यो रिएक्सनमा हेर्ने कुन लिमिटिङ रिएजेन्ट छ त्योसँग अर्को लिने लिमिटिङ रिएजेन्ट यहाँ हाइड्रोजन थियो मैले लिमिटिङ रिएजेन्ट यतातिर लिए यतातिर मैले जुन निकाल्नु पर्ने त्यो लिए अनि दिएको कति छ 3 ग्राम दिएको थियो हामीलाई त्यति ग्रामले कति वाटर बनाउँछ भन्दाखेरि 27 ग्राम अफ वाटर बनायो अब लास्ट यो 3 नम्बरमा के छ भन्दाखेरि amount of reactants which remain unreacted निकाल्न भन्छ मैले यहाँनिर यति मात्र मेटाउँछु किनकि हामीलाई
हामीले त अहिले हामीलाई दिएको अक्सिजन त 29 छ, तर हाइड्रोजनसँग रिएक्ट गर्दाखेरि कति अक्सिजन दिन्छ हामीले त्यो यहाँबाट निकाल्छौँ है। अब मैले त्यो यताबाट निकाल्छु। अघि मैले निकाले जस्तै निकाल्न पाइन्न, किनकि अघि त यहाँ के थियो भन्दाखेरि हाम्रो लिमिटिङ रिएजेन्ट यो साइडमा आएको थियो, त्यसैले हामीले कन्ज्युम्ड मास माइनस गिभन मास गरेका थियौँ, हो कि होइन? तर अहिले चाहिँ त्यस्तो गर्न पाइन्न, किनकि हाम्रो हाइड्रोजन चाहिँ लिमिटिङ रिएजेन्ट छ, त्यसैले हामीले त्यो निकाल्नुपर्छ। त्यो निकाल्ने कसरी भन्दाखेरि अब यहाँ अक्सिजन त 29 दिएको छ, तर 3 ग्राम हाइड्रोजनसँग रिएक्ट गर्दाखेरि कति बनाउँछ त्यो निकाल्ने है। म यहाँ निकाल्छु। यहाँ हेरौँ, त्यसै गरी 3 नम्बरको लागि 3 नम्बरको लागि हेरौँ, 3 नम्बरको लागि एउटा त यहाँ छँदैछ, अर्को निकाल्ने। अब 3 ग्राम हाइड्रोजनसँग कति अक्सिजन बनाउँछ भन्ने निकाल्ने। 3 नम्बर के छ भन्दाखेरि 4 ग्राम अफ H2 combines with 32 ग्राम लेखिहाल्ने, combines with म लेखिदिन्छु, केही छैन यो। 4 ग्राम of H2 combines with 4 ग्राम of H2 combines with 32 ग्राम of O2 भन्छ है। त्यसै गरी 4 ग्राम H2 ले 32 ग्राम O2 सँग कम्बाइन गर्छ भनेपछि हाम्रो लिमिटिङ एजेन्ट 3 ग्राम अफ H2 छ। यो 3 ग्राम अफ H2 सँग कति अक्सिजन बनाउँछ त्यो निकाल्ने। 3 ग्राम अफ कोसँग H2 सँग 3 ग्राम अफ H2 ले है 3 ग्राम अफ H2 कम्बाइन्स with 32 upon 4 into 3 ग्राम of O2 यहाँ सार्ने। 4 1 जा 4 8 जा equals to 24 ग्राम of O2 आयो। 3 ग्रामले चाहिँ 24 ग्राम अफ अक्सिजनसँग कम्बाइन गर्दो रहेछ भन्ने कुरा बुझियो। 4 ग्राम अफ आखिरमा अघिको कुरा आयो कि नै, यतिसँग 3 ग्राम अफ H2 ले कम्बाइन गर्छ, तर हामीलाई दिएको 29 ग्राम छ, त्यसैले कन्ज्युम्ड मास गिभन मास माइनस कन्ज्युम मास, यहाँ पनि त्यही लगाउनु मिल्यो, हो कि होइन? गिभन मास माइनस कन्ज्युम मास लगाउने। त्यसैले अब यहाँ हामीले के लेख्छौँ भन्दाखेरि अब यहाँ यसपछि लेख्छौँ हामीले, यो मैले मेटाएँ यहाँनिर, तलतिर मेटाएँ मैले, 3 नम्बर क्वेसन थियो। अब यहाँ हेर 24 ग्राम, तर हामीलाई बट गिभन मास अफ ऑक्सीजन बराबर 29 ग्राम of O2 बन्छ। Therefore excess reactant left कति हुन्छ भनेपछि जति दिएकोमा कति H2 ले कम्बाइन गर्यो, त्यो H2 ले कसँग कम्बाइन गर्यो 24 सँग कम्बाइन गर्यो, हो त्यही कुरा ग्राम अफ O2। आखिरमा अघि कुरा आयो, यो गिभन मास अफ अक्सिजन यति छ, कन्ज्युम मास अफ अक्सिजन कति छ 24 ग्राम, त्यही कुरा अर्कै कुरा त्यही हो। 29 minus 24 equals to 5 ग्राम अफ O2। अघि हामीलाई मोलमा निकाल भनेको थियो, अब हामीलाई के भनेको छ एमाउन्ट मात्र निकाल भनेको छ। यो एमाउन्ट भनेको ग्राममा निकाल्दिने, सकियो। एमाउन्ट भने चाहिँ ग्राममा निकाल्दिने, तोकेर दिएको छ भनेपछि चाहिँ जे तोकेछ त्यसमा निकाल्दिने, तर हामीलाई एमाउन्ट मात्र भनेको हुनाले मैले सिधै यो के भन्छन् यसलाई ग्राममा मात्र निकाले, ग्राम मोलिकुलर वेटमा मात्र निकाले। अब अझै केही क्वेसन गरौँ भनेको थिएँ मैले। अब केही क्वेसन अझै गरौँ, म मेटाउँछु पहिला अनि केही क्वेसनहरू लेख्छु। यो मैले मेटाएँ त्यतिर। अब यता यो क्वेसन त हामीले सल्भ गरिहाल्यौँ, यो पनि सकियो हाम्रो। अब अझै केही क्वेसन गरौँ अनि यो लेक्चर इन्ड गरौँला, के होमवर्क दिन्छु अनि त्यसपछि। अब मैले यो क्वेसनहरू मेटाएँ त्यतिर, नयाँ क्वेसनहरू थप्छु म अब। ओके, यो मैले यतातिर मेटाएँ, तल पनि मेटाएँ, मैले पुरै मेटाएँ यतातिर। यो क्वेसन सकियो अब। ओके, अब म अझै केही क्वेसनहरू लेख्छु। ओके, मैले फेरि अझै यहाँ 2टा क्वेसनहरू लिएको छु, 1 नम्बर 2 नम्बर राखेँ।
अब यो दुईटा क्वेशन सल्भ गर्न गइरहेको छु त्यस्तै छ सेम के छैन अब मैले यहाँ 1 नम्बर सल्भ गर्छु पहिला सोल्युसन लेखे मैले सोल्युसन लेखेपछि अब म सल्भ गर्छु अ मिक्सचर कन्टेनिङ 100 ग्राम अफ H2 अब म क्वेशन पढ्छु अ मिक्सचर कन्टेनिङ 100 ग्राम of H2 and 100 ग्राम of O2 is ignited to form H2O भन्छ यहाँ पनि त्यही छ अघिकै रियाक्सन लेख्ने हाइड्रोजन र अक्सिजनलाई जोडेपछि वाटर बन्छ भन्ने रियाक्सन लेख्ने अब यहाँ के भन्छ फाइन्ड द लिमिटिङ रिएजेन्ट निकाल्न भन्छ दोस्रोमा के भन्छ हाउ मच वाटर इज फर्मड वाटर कति फर्म भएको छ त्यो पनि निकाल्न भन्छ तेस्रो नम्बरमा नम्बर अफ मोल्स अफ एक्सेस रिएजेन्ट लेफ्ट ओभर भन्छ के भन्छ भन्दाखेरि जुन एक्सेस रिएजेन्ट लेफ्ट हुन्छ त्यसको नम्बर अफ मोल निकाल्न भन्छ त्यो निकाल्ने अब म पहिला निकाल्छु पहिला यसको रिएक्सन लेख्छु यहाँ अर्कै रिएक्सन छ H2 plus O2 gives H2 अब म फास्ट गर्छु तिमीहरूले बुझिसक्यो होला अगाडि मैले कतिको गराइहालेँ अब यहाँ H2 छ यहाँ O2 छ मैले यहाँ 2 गरेँ यहाँ पनि 2 गरेँ यो ब्यालेन्स भइहाल्यो यहाँ कति हुन्छ अघिकै कुरा आयो 4 ग्राम भइहाल्यो यहाँ कति हुन्छ 32 ग्राम भइहाल्यो यहाँ कति छ 36 ग्राम हुन्छ अघि पनि मैले गरिसकेँ निकाल्ने तरिका सिकाइहालेँ अब लिमिटिङ रिएजेन्ट निकाल्न भन्छ यो मैले अघि पनि सिकाइहालेँ कसरी निकाल्ने भन्ने कुरा अब फाइन्ड द लिमिटिङ रिएजेन्ट भन्छ अब यसको लिमिटिङ रिएजेन्ट निकाल्ने यसको लिमिटिङ रिएजेन्ट निकाल्नको लागि हामीले दुईटा लिन्छौँ हाइड्रोजन र उ लिन्छौँ है हाइड्रोजन र वाटर हाइड्रोजन र अक्सिजन लिन्छौँ यहाँ के छ भन्दाखेरि 4 ग्राम यो 1 नम्बरको लागि 4 ग्राम अफ H2 combines with मैले यहाँ यस्तो गरेको यहाँ combines with लेख्नु है 4 ग्राम अफ H2 combines with लेख्नु 4 ग्राम अफ H2 combines with 4 ग्राम of H2 combines with 32 ग्राम of O2 लेख्नु अब यहाँ यो लेखे अब यहाँ के दिएको छ क्वेशन भन्दाखेरि 100 ग्राम अफ H2 भनेको छ 100 ग्राम अफ H2 ले कति दिन्छ त्यो निकाल्ने यहाँ लेख्ने देन 100 ग्राम अफ H2 ले कति दिन्छ भने त्यो निकाल्ने कति दिन्छ भनेपछि 32/4 गुणा 100 ग्राम अफ O2 दिन्छ यो पनि सेम युनिटरी मेथड वाला क्वेशन छ 4 1 जा 4 8 जा भनेपछि 800 ग्राम दिँदो रहेछ 800 ग्राम अफ O2 अब म यहाँ मैले के सिकाएको थिएँ यस्तो डब्बा बस्ता बनाउने डब्बालाई यसो ड्यास ड्यास गरेर बनाउने यहाँ कति छ 100 ग्राम अफ H2 छ 100 ग्राम अफ H2 ले के हुन्छ कन्ज्युम मास कति छ कन्ज्युम्ड मास कति छ कन्ज्युम मास मैले यहाँ कन्ज्युम मास लेखे यो कति छ तलतिर गिवन मास कति छ गिवन मास कति छ त्यो दुईटै लेख्ने यहाँ कन्ज्युम्ड मास र गिवन मास लेख्ने कन्ज्युम्ड मास कति छ कन्ज्युम मास तिमीहरुको 800 ग्राम ठीक लेखे मैले 800 ग्राम अफ O2 लेखे अब गिवन मास कति छ 100 ग्राम छ 100 ग्राम अफ O2 लेखे मैले है अब यहाँ हेर अघिकै कुरा आयो यहाँ कन्ज्युम मास गिवन मास भन्दा बढी छ त्यसैले कन्ज्युम मास बढी हुनाले अक्सिजन चाहिँ हामीहरुको लिमिटिङ रिएजेन्ट भइहाल्यो यहाँ त्यसैले के लेख्ने भन्दाखेरि एज के लेख्ने consumed mass is greater than given mass oxygen is limiting reagent किन लिमिटिङ रिएजेन्ट भयो भन्दाखेरि as it finishes first लेख्ने है यो बुझ्यौ तिमीहरुले बुझ्यौ होला यो राम्रोसँग क्लियर भएन जस्तो छ यहाँनिर अक्षर त्यसैले म त्यसलाई मेटाएर अझै लेख्छु यहाँ के लेख्नु पर्यो भन्दाखेरि सुरुदेखि लेख्दिन्छु म के छैन यो यहाँसम्म त अक्षर राम्रो छ ल अब यहाँबाट है as consumed mass is greater than given mass O2 is limiting reagent किन as
it finishes first. छिटो सकिने हुनाले त्यो चाहिँ लिमिटिङ रिएजेन्ट भइहाल्यो। अब अर्को के छ भन्दाखेरि हामीले निकाल्न के भनेको छ भनेपछि अर्को के निकाल्न भन्छ हामीलाई, कति वाटर फर्म भएको होला भन्छ है। अब कति वाटर फर्म भएको होला त्यो निकाल्ने, त्यसको लागि म तलै गरिदिन्छु। यहाँ ठाउँ छँदैछ कति वाटर फर्म भएको होला। वाटर फर्म भएको निकाल्न सजिलो हुन्छ, किनकि अब यहाँ हेर है, वाटर फर्म भएको निकाल्न 2 नम्बरमा हेर यहाँ अघिकै तरिकाले। अब यहाँ हेर है, लिमिटिङ रिएजेन्ट कुन छ, अक्सिजन छ। मैले अक्सिजनलाई ड्यास गरेँ, निकाल्नु पर्ने के छ, वाटर छ, वाटरलाई पनि ड्यास गरेँ। अब कुनै पनि चिजको हामीले वेट निकाल्दाखेरि प्रोडक्ट साइडमा जहिले पनि लिमिटिङ रिएजेन्टको रेस्पेक्टमा निकाल्छौँ, यो मैले अघि पनि भनेको थिएँ। अब यहाँ के छ भन्दाखेरि त्यसैले यहाँ अक्सिजन लिमिटिङ रिएजेन्ट हालेर 32 ग्राम अफ O2 गिव्स कति ग्राम, यहाँ लेखिहाल्नु 32 ग्राम अफ O2 रिएक्ट्स विथ हाइड्रोजन लेखिहाल्नु है, हाइड्रोजन टु गिभ कति 36 ग्राम, 36 ग्राम अफ 36 ग्राम के को सरी वाटरको H2O भयो है। त्यसै गरी अब यहाँ चाहिँ 32 ग्रामले 36 ग्राम दिन्छ भनेपछि जुन हाम्रो लिमिटिङ रिएजेन्ट छ यहाँ 100 ग्राम, त्यो 100 ग्रामले कति दिन्छ त्यो निकाल्ने अब है। त्यो 100 ग्रामले कति निकाल्छ भन्दाखेरि अब यहाँ म लेख्छु 100 यस्तो हुन्छ भनेपछि 100 ग्राम अफ O2 reacts with hydrogen to give, अब यहाँ सेम युनिटरी मेथड 36 upon 32 into 100 ग्राम अफ के को वाटर को, त्यही कुरा आयो। अब यसलाई सल्भ गरिदिने, यु विल गेट द रिक्वायर्ड आन्सर। अब त्यसै गरी अब मैले सल्भ गर्छु यसलाई विथ द हेल्प अफ क्यालकुलेटर। 36 डिवाइडेड बाई 32 इन्टु 100 गरेपछि हाम्रो आउँछ 112.5, 112.5, 112 है यो 112.5 ग्राम अफ वाटर आयो। यो चाहिँ हाम्रो आन्सर भयो 112.5 ग्राम अफ वाटर। त्यसै गरी अब लास्टमा के छ, हामीले एक्सेस रिएजेन्ट लेफ्ट ओभर निकाल्नु पर्ने छ। त्यसको लागि हामीलाई हाइड्रोजनको यो गिभन मास त थाहा छ, तर कति कन्ज्युम गर्छ 100 ग्राम अफ ओटमा त्यो निकाल्न बाँकी छ। हामीले त्यो निकाल्छौँ अनि गिभन त्यसपछि अनि हाम्रो त्यहाँ गर्ने काम आउँछ गिभन एमाउन्ट अफ हाइड्रोजन माइनस कन्ज्युम एमाउन्ट अफ हाइड्रोजन गर्छौँ हामी। त्यसै गरी अब त्यो म कहाँ लेख्छु भनेपछि यहाँ एस थियो, त्यो म कहाँ गरौँ भनेपछि म तलै गरिदिन्छु। यहाँ यो सारिहाल्नु, माथिको त्यो डाटा चाहिन्छ हामीलाई, त्यसैले म तलै गर्छु। अब यहाँ हेरौँ है, पहिला कति छ भन्दाखेरि हाम्रो अक्सिजन लिमिटिङ रिएजेन्ट छ। त्यसैले यहाँ कति छ 32 ग्राम अफ O2 कम्बाइन्स विथ कतिसँग कम्बाइन हुन्छ 4 ग्राम के को 4 ग्राम हाइड्रोजनको 4 ग्रामसँग हुन्छ। त्यसै गरी 32 ग्रामले 4 ग्रामसँग हुन्छ भनेपछि हाम्रो लिमिटिङ रिएजेन्ट 100 ग्रामले 100 ग्राम अफ O2 कम्बाइन्स विथ कति ग्राम आउँछ यहाँ 4 upon 32 into 100 ग्राम अफ H2। यो आयो भनेपछि त अब यहाँ सल्भ गर्यो भने त आइहाल्छ यो 4 1 जा 4 8 जा है। अब 100 लाई 8 ले भाग गर्दाखेरि तिमीहरूको आउँछ कति आउँछ 100 लाई 8 ले गर्दाखेरि 100 लाई 8 ले भाग गर्दाखेरि 12.5 ग्राम अफ हाइड्रोजन आयो। 12.5 ग्राम अफ हाइड्रोजन आयो। यस्तै आउँछ है 12.5 ग्राम अफ हाइड्रोजन यस्तो आयो हामीहरूको। अब यो के हो भन्दाखेरि कन्ज्युम गर्ने मास, कसले कन्ज्युम गर्ने 100 ग्राम अफ O2 ले, किन भनेपछि 100 ग्राम अफ O2 भनेको लिमिटिङ रिएजेन्ट हो, त्यसले 12.5 ग्राम अफ H2 सँग कम्बाइन गर्छ भनेपछि
यो हाम्रो कति भयो गिभन मास छ यति भनेपछि गिभन मास माइनस कन्ज्युम मास गरेपछि हाम्रो एक्सेस रिएजेन्ट लेफ्ट आउँछ किनकि O2 त तिमीहरुको लिमिटिङ रिएजेन्ट भ्याल्यु भनेपछि एक्सेस रिएजेन्ट बाँकी रहेको कुन बाँकी रहला भनेपछि हाइड्रोजन बाँकी रहने हो अघि मैले एक्जाम्पल पनि दिएको थिएँ प्यान्ट सर्ट वाला त्यसै गरी अब यहाँ म यहाँनिर लेख्छु अब मैले यो मेटाएँ यहाँ लेखेँ मैले थर्ड नम्बरको के थियो भन्दाखेरि अब यो पनि मेटाइदिन्छु म यो चाहिन्न अब यो चाहिन्न हामीहरूलाई अब यहाँ हेर है 12.5 ग्राम अफ H2 त कम्बाइन मास हो हाइड्रोजनको त्यसैले अब यहाँ हामीले के लेख्छौँ भन्दाखेरि 1 नम्बर हैन 3 नम्बरको क्वेशन गर्दैछु म यहाँ अहिले 3 नम्बरको क्वेशन हो त्यसैले 3 नम्बरलाई यहाँ मैले कन्टिन्यू गरेको कन्टिन्युड यस्तो मैले यहाँ कन्टिन्युड लेखेँ है अब यहाँ के छ भन्दाखेरि अब यहाँ हाम्रो आउँछ एक्सेस रिएजेन्ट कति बाँकी रह्यो एक्सेस रिएजेन्ट लेफ्ट इक्वल्स टु एक्सेस रिएजेन्ट लेफ्ट कति बाँकी रह्यो भन्दाखेरि 100 ग्राम त हाम्रो दिएको छ दिएकोबाट कन्ज्युम गर्ने मास घटाइदिने त्यसपछि हाम्रो आउँछ 100 माइनस 12.5 आयो त्यो भनेको 87.5 ग्राम चाहिँ हाम्रो भयो म जान्छु यो कन्ज्युम त हाम्रो अक्सिजनले यति कन्ज्युम गरिहाल्यो बाँकी रहेको पर लेफ्ट होला नि त त्यही हो यहाँ बाँकी रहेको 87.5 ग्राम बाँकी रह्यो हाम्रो अब यो बाँकी रहेको हामीलाई मोलमा निकाल भनेको छ अब यो मोलमा निकाल्ने फर्मुला त हामीलाई थाहा छ के फर्मुला भन्दाखेरि हाम्रो कति छ भन्दाखेरि 2 ग्राम अफ H2 बराबर 1 मोल अफ H2 भन्ने त्यसै गरी 87.5 ग्राम अफ H2 निकाल्दाखेरि आउँछ 1/2 into 87.5 मोल अफ H2 आयो यो गर्दाखेरि हाम्रो कति आउँछ आन्सर भनेपछि 87.5 डिवाइडेड बाइ 2 गर तिमीहरुको आन्सर आउला कति आउँछ भन्दाखेरि 43.75 मोल अफ H2 आउँछ यो चाहिँ तिमीहरुको रिक्वायर्ड आन्सर यति नै हुन्छ यसरी गर्ने क्वेशन 1 नम्बर पनि हामीले गरे लिमिटिङ रिएजेन्ट क्या हाम्रो अक्सिजन आयो त्यसै गरी वाटर फर्म गरेको पनि हामीले यसको पनि मास निकाल्यो त्यसै गरी अनि यो नम्बर अफ मोल्स पनि निकाल्यो यो हाम्रो 1 नम्बर सल्भ भयो यति गरेपछि 4 मार्क्स आउँछ तिमीहरुको अब म गर्छु दोस्रो नम्बर गर्छु म अब दोस्रो नम्बरको क्वेशन के छ भन्दाखेरि 2 नम्बरमा पनि मैले पहिला रिएक्सन लेख्छु रिएक्सन दिएको छ हामीहरुलाई 2 नम्बरमा रिएक्सन के दिएको छ भनेपछि Na2CO3 म पढिदिन्छु पहिला नदेखिएको हुन्छ यहाँ स्क्रिनमा 10.6 ग्राम अफ प्योर Na2CO3 if treated with 7.9 ग्राम अफ HCl to produce के प्रोड्युस गर्छ यहाँ दिएको छ NaCl गर्छ H2O गर्छ एन्ड CO2 पनि गर्छ यो हामीहरुलाई दिएको छ अब फाइन्ड द लिमिटिङ रिएजेन्ट निकाल भन्छ त्यसै गरी एक्सेस मोल त्यो अनरिएक्टेड रिएजेन्ट को मोलमा कन्भर्ट गरेर भन्छ त्यसै गरी NaCl को मास पनि निकाल भन्छ यो क्वेशन हाम्रो भयो अनि लास्टमा चाहिँ के हुन्छ what volume of CO2 gas is produced at NTP यो जुन हाम्रो यहाँ CO2 ग्यास प्रोड्युस हुन्छ यो कति प्रोड्युस हुन्छ त्यो निकाल भनेको यसले अब म यहाँ त्यसै गरी गर्छु यस क्वेशनलाई यो क्वेशनलाई गर्दाखेरि पहिला हाम्रो रिएक्सन लेख्ने Na2CO3 ले के गर्छ भन्दाखेरि if treated with HCl सँग ट्रिट गर्छ पहिला HCl सँग यो भएपछि अनि के गर्छ भन्दाखेरि NaCl plus H2O plus CO2 दिन्छ भन्छ पहिला त हामी रिएक्सनलाई ब्यालेन्स गर्छौं हैन अब यो ब्यालेन्स गर्छौं यो रिएक्सनलाई ब्यालेन्स गर्दाखेरि के हुन्छ भनेपछि यहाँ चाहिँ हेरौं यहाँ दुईटा सोडियम छ यहाँ एउटा छ मैले यहाँ दुईटा गरिदिए यहाँ दुईटा गरेपछि यहाँ मैले दुईटा गरिदिए यसलाई हल्का यता लेख्छु म यसलाई ग्यासलाई यस्तो गर्छु यो दुईटा भइहाल्यो अब यहाँ दुईटा Na छ यहाँ दुईटा Na भ्यालु यहाँ Cl दुईटा भयो यहाँ पनि दुईटा बनाइदिउँ Cl लाई हामी यो हिट एन्ड ट्रायल मेथड हो दुईटा हाइड्रोजन
तीनवटा अक्सिजन छ यहाँ, यता र यता तीनवटा अक्सिजन, तीनवटा छ यहाँ कार्बन, एउटा कार्बन एउटा कार्बन, यहाँ ब्यालेन्स भयो, यो ब्यालेन्स भयो। अब यसको एटोमिक वेट निकाल, 23 into 2, सोडियमको 23, त्यसलाई 2 ले मल्टिप्लाई गरे प्लस 12 प्लस 16 into 3, यो गर तिमीहरू 23 into 2 प्लस 12 प्लस 16, 3 जा कति हुन्छ भने चाहिँ 106 ग्राम भइहाल्यो। त्यो मैले यहाँ 106 ग्राम लेखिदिएँ। त्यसै गरी अब यहाँ HCl को निकाल, HCl को निकाल्दाखेरि हाम्रो हाइड्रोजनको 1 हुन्छ प्लस अनि यहाँ क्लोरिनको कति हुन्छ 35.5 हुन्छ हामीहरुको। क्लोरिनको पनि हाम्रो त्यो फर्मुलाले आउँदैन किनकि क्लोरिनको 35.5 हुन्छ। त्यसैले हामीले यो क्लोरिनको यादै गर्नुपर्ने हुन्छ 35.5 भनेर। अब 35.5 into 2 गर्दाखेरि कति आउँछ भनेपछि 36.5 into 2, यो भनेको हाम्रो आउँछ 73 ग्राम आयो। यो 73 ग्रामलाई मैले यहाँ लेखिदिएँ, 73 ग्राम यहाँ लेखिदिएँ मैले। अब त्यसै गरी NaCl को हेरौँ, Na भनेको 23, Cl भनेको 35.5, त्यसै गरी इन्टु 2 गर्दाखेरि कति आउँछ भनेपछि 23 प्लस 35.5 इन्टु 2 गर्दाखेरि आउँछ 117 ग्राम आयो। यो मैले यहाँ लेखिदिएँ। यसको कति छ भन्दाखेरि 117 ग्राम मैले माथि लेखिदिएँ। यसको त 18 ग्राम भइहाल्छ, यो त तिमीहरू निकाल्नु। यसको हुन्छ 44 ग्राम, यो पनि तिमीहरू निकाल्नु यसरी नै। अब मैले के गर्छु भनेपछि पहिला त के क्वेशनले के भन्छ भन्दाखेरि लिमिटिङ रिएजेन्टको निकाला भन्छ। यहाँ त लिमिटिङ रिएजेन्ट निकाला भनेको छ। अब लिमिटिङ रिएजेन्ट भनेपछि हामीले Na2CO3 लिमिटिङ रिएजेन्ट हो कि HCl भनेर निकाल्नु पर्छ। त्यसैले हामीले यहाँ के गर्छौं भन्दाखेरि पहिला 106, पहिला यहाँ 1 नम्बर लेख्छु, 106 ग्राम अफ Na2CO3 combines with, आफै लेख्ने, combines with, टक्क यहाँनिर combines with आफै लेख्नु, combines with 73 ग्राम of HCl हो कि हैन। अब यहाँ हामीलाई कति दिएको छ 10.6 ग्राम भन्ने दिएको छ। 10.6 ग्राम भन्ने दिएको छ भने चाहिँ हामीले 10.6 ग्राम को निकाल्ने। त्यसको लागि हामीले यहाँ 10.6 यो पोइन्ट है बीचमा 10.6 ग्राम अफ यो Na2CO3 combines with, यहाँ आफै लेख्ने, combines with 73 upon 106 into 10.6 ग्राम अफ HCl गर्छौं है। अब यो गर्दाखेरि के आउँछ भनेपछि 10.6 1 जा यो अनि 10.6 10 जा 106 हुन्छ। अब यो 10 ले 7.3 लाई गर्दाखेरि 7.3 ग्राम अफ HCl आयो। यस्तो आउँछ है। अब हामीले अघि जस्तै त्यो हाँगा बनाए जस्तै अघि के गरेको थियो हामीले ड्यास ड्यास गरेर बनाएको थियो त्यस्तै बनाउने। अब यहाँ 10.6 ग्राम अफ Na2CO3, 10.6 ग्राम अफ Na2CO3 ले यहाँ दुईटा दिन्छ। के दिन्छ भन्दाखेरि माथि चाहिँ मैले लेखे कन्ज्युम्ड मास, तर लेखे गिभन मास 10.6 ग्राम अफ Na2CO3। अब त्यसपछि यहाँ कति छ भन्दाखेरि यहाँ कन्ज्युम्ड मास कति आयो हाम्रो 7.3 ग्राम अफ HCl आयो। तर हामीलाई गिभन मास कति छ भन्दाखेरि HCl को 7.9 ग्राम दिएको छ। यो 7.9 ग्राम जुन दिएको छ, यो दिएको वेट जुन छ त्यो वेटलाई हामीले 7.9 ग्राम अफ HCl हामीले यहाँ लेख्छौं। यहाँ लेख्यौं हामीहरुले। अब यहाँ हेर्ने कन्ज्युम्ड मास ठुलो छ कि गिभन मास ठुलो छ। हामीलाई दिएको गिभन मास ठुलो छ हो कि हैन। अब दिएको मास ठुलो छ भनेपछि कन्ज्युम मास त सानो भइहाल्यो। यस्तो छ यहाँ गिभन मास इज ग्रेटर देन कन्ज्युम्ड मास। अब यहाँ त इट्स त कन्ज्युम गर्यो त्यसले, तर 7.9 कन्ज्युम गर्न त्यसले टाइम लाउँछ किनकि त्यसले यति मात्र कन्ज्युम गर्न सक्छ। 10.6 ग्राम Na2CO3 मा त्यसले 7.3 ग्राम अफ HCl मात्र कन्ज्युम गर्न सक्छ। हाम्रो त यति त बाँकी रहिहाल्यो। अब यति ग्राम बाँकी रहिहाल्यो।
10.6 ग्राम Na2CO3 सकिहाल्यो 7.3 ग्राम HCl सँग रियाक्ट गर्दाखेरि बाँकी कति रह्यो भन्दाखेरि 7.9 माइनस 7.3 गरेर निकाल्ने हो कि हैन त्यो निकाल्ने तर यहाँ अहिले चाहिँ हामीहरुले लिमिटिङ रिएजेन्टमा थाहा पाउनु पर्ने हुनाले मैले यहाँ सिधै लेख्छु as के गिवन मास बढी भइहाल्यो ग्रेटर देन कन्ज्युम मास यति कन्ज्युम गर्दाखेरि त 10.6 ग्राम अफ Na2CO3 सकिहाल्यो अब सकिहाल्यो त रियाक्सन हुँदैन बाँकी यो 7.9 ग्राम अफ HCl अब मध्ये 7.3 ग्राम अफ HCl मात्र रियाक्ट भयो बाँकी त रहिहाल्छ छैन हाम्रो लिमिटिङ रिएजेन्ट चाहिँ 10.6 ग्राम Na2CO3 किनकि यो चाहिँ छिटो सकिन्छ as given mass is greater than consumed mass Na2CO3 finishes first. Therefore, it is limiting reagent. Reagent को आसान it is limiting reagent लेख्ने full stop. यो लेख्ने यो त अघि पनि मैले अघिदेखि यस्तो नै गरेर राखेको छु अब हामीलाई के भन्छ भन्दाखेरि यही क्वेशनसँग जोडेको छ अनरिएक्टेड रिएजेन्ट लेफ्ट ओभरको मास निकाल भन्छ अनि त्यो मासलाई केमा कन्भर्ट गरेर मोलमा कन्भर्ट गरेर भनेको छ अब अनरिएक्टेड रिएजेन्ट भनेको त हाम्रो HCl होला किनकि यति लिमिटिङ रिएजेन्ट सकिहाल्यो अब अनरिएक्टेड भनेको बाँकी रहेको कुन बाँकी रहेको HCl बाँकी रहेको कतिबाट बाँकी रह्यो 7.9 माइनस 7.3 गरेपछि त हाम्रो बाँकी रहेको आउँछ किनकि हाम्रो 7.3 ग्राम अफ HCl मात्र कन्ज्युम गरेको छ त्यसैले अब हामी यहाँ लेख्छौं अब म यहाँ लेख्छु के लेख्छु भन्दाखेरि अनरिएक्टेड अब मैले यहाँ लेखे सेम क्वेशनमा हुनाले मैले यहाँ 2 नम्बर लेखेन अब यहाँ अन देखिदै छ यहाँ यहाँ उयो गरे unreacted reagent equals to कति गर्ने 7.9 minus 7.3 ग्राम of के को HCl को बाँकी रह्यो हो नि त अब यहाँ हाम्रो कति आउँछ 0.6 ग्राम आयो यहाँबाट 0.6 ग्राम अफ HCl आयो अब यसलाई हामीहरुले यति निकालेर त भएन यो मात्र एमाउन्ट मात्र हो अब हामीलाई यहाँ भनेको के छ यसलाई मोलमा कन्भर्ट गर भनेको छ मोलमा कन्भर्ट गर भनेको छ अब यो मोलमा कन्भर्ट गर हामीलाई थाहा छ अस्ति हिजो हामीहरुले गरेको मोल कन्सेप्टबाट हामीलाई के थाहा छ भन्दाखेरि HCl को वेट कति हुन्छ भने निकाल्ने यहाँ H को 1 भइहाल्यो क्लोरिन को 35.5 हुन्छ भनेपछि 36.5 ग्राम भइहाल्यो है 36.5 ग्राम भइहाल्यो त्यसैले यहाँ के लेख्ने 36.5 ग्राम अफ HCl बराबर 1 मोल अफ HCl भइहाल्यो अब भनेपछि यहाँ हामी के निकाल्छौं 0.6 ग्राम HCl को निकाल्छौं किनकि हामीले यसलाई मोलमा कन्भर्ट गर्ने हो अब यहाँ हामीले 0.6 ग्राम को निकाल्दाखेरि 0.6 ग्राम अफ HCl इक्वल्स टु 1/36.5 into 0.6 मोल अफ HCl भइहाल्छ यो HCl भइहाल्यो अब यसलाई चाहिँ हामीले क्याल्कुलेसन यसलाई अब क्याल्कुलेट गर्दाखेरि कति आउँछ भन्दाखेरि यसलाई हामीले क्याल्कुलेटरमा क्याल्कुलेट गर्छौं 0.6 डिवाइडेड बाइ 36.5 गर्दाखेरि हाम्रो आउँछ 0.016 मोल आयो 0.016 मोल अफ HCl आयो हाम्रो पहिलो नम्बर सकियो पहिलो नम्बर हामीले के चीज निकाल्यौं लिमिटिङ रिएजेन्ट निकाल्यौं लिमिटिङ रिएजेन्ट के आयो हाम्रो Na2CO3 लिमिटिङ रिएजेन्ट आइहाल्यो अनि त्यसपछि
अनरिएक्टेड रिएजेन्टको मोल कति मोल हुन्छ निकाल्यौँ 0.016 मोल आयो। अब दोस्रो क्वेसन निकालौँ क्याल्कुलेट द मास अफ NaCl फर्मड। अघि हामीले वाटरको निकालेको छौँ अगाडि क्वेसनमा, अब यहाँ NaCl को निकाल्नु पर्ने छ। अब NaCl को निकालौँ। NaCl को निकाल्ने केसमा अब यहाँ हामीहरू गर्छौँ NaCl को निकाल्छौँ NaCl। अब मैले यहाँ माथि यति मेटाउँछु, यो मैले मेटाएँ यो। अब NaCl को निकाल्छु म, यो 1 नम्बर पनि मेटाएँ, कति नम्बर 2 नम्बर हालेँ मैले यहाँ, 2 नम्बर हालेँ मैले यहाँ, 2 नम्बरमा हामीले NaCl को मास निकाल्नु पर्ने छ। अब यहाँ यो माथि हेरौँ हाम्रो लिमिटिङ रिएजेन्ट कुन छ Na2CO3। त्यसैले अब हामीले केहीको पनि वेट निकाल्दाखेरि लिमिटिङ रिएजेन्टको रेस्पेक्टमा निकाल्नुपर्छ। त्यसैले अब यहाँ लिमिटिङ रिएजेन्ट यो छ, हामीले Na2CO3 र NaCl लाई लिन्छौँ, Na2CO3 र NaCl लाई लिन्छौँ। अब यहाँ हेरौँ हामीहरू 106 ग्राम अफ Na2CO3 ले कति दिन्छ 117 ग्राम अफ NaCl दिन्छ। भनेपछि 10.6 ग्राम अफ Na2CO3 भनेको त हाम्रो लिमिटिङ रिएजेन्ट भयो। त्यसैले अब 10.6 ग्राम को निकाल्दिने अफ Na2CO3 निकाल्दिने, त्यो नै हाम्रो 117 अपॉन 106 into 10.6 ग्राम अफ NaCl निकाल्दिने, यो नै हाम्रो के आउँछ मास अफ NaCl आउँछ। यो 10.6 1 जा 10.6 10 जा भइहाल्यो, यो कति आउँछ 11.7 ग्राम अफ NaCl आउँछ। यति हाम्रो आन्सर भइहाल्यो, 11.7 ग्राम NaCl। हाम्रो यो दोस्रो नम्बर पनि सकियो। अब यो लास्ट क्वेसन जुन छ, यो लास्ट क्वेसन हामीहरूले अहिलेसम्म गरेको क्वेसन मध्ये थिएन, यो नयाँ क्वेसन आयो। यो क्वेसनको लागि हामीहरूलाई एउटा फर्मुला थाहा हुनुपर्छ। त्यो फर्मुला हामीले पछि पढ्छौँ अर्को लेसनमा। हामीले चार्ल्स ल, बोयल्स ल, आइडियल ग्यास इक्वेसन हो, त्यहाँ पढ्छौँ एउटा फर्मुला। त्यो फर्मुला के छ भन्दाखेरि म यहाँ तिमीहरूलाई खालि भनिदिन्छु, पछि पढ्छौँ त्यसको बारेमा हामी अर्को लेसनमा। त्यो फर्मुला छ PV बराबर NRT। यो फर्मुला युज गरेर निकाल्नुपर्छ हामीले लास्ट नम्बरको क्वेसन नि पछि पढ्छौँ हामीहरू। वेयर P इज प्रेसर, P भनेको प्रेसर, V भनेको भोल्युम भइहाल्यो, भोल्युम। त्यसै गरी N भनेको नम्बर अफ मोल्स भइहाल्यो हैन, यो मोल्स भइहाल्यो। त्यसै गरी अनि यो R भनेको चाहिँ युनिभर्सल ग्यास कन्स्टेन्ट, युनिभर्सल ग्यास कन्स्टेन्ट भइहाल्यो हाम्रो, युनिभर्सल ग्यास कन्स्टेन्ट। अनि यो T भनेको एब्सोल्युट टेम्परेचर, एब्सोल्युट टेम्परेचर। अहिले तिमीहरूलाई खालि यो जानकारी मात्र दिइरहेको छु, यो क्वेसनमा चाहिने हुनाले यो पछि पढ्छ हामीहरू। एब्सोल्युट टेम्परेचर भनेको सरी टेम्परेचर इन एब्सोल्युट स्केल लेखौँ। एब्सोल्युट टेम्परेचर भनेको त हाम्रो कति आउँछ भनेपछि 0 केल्भिन छ। टेम्परेचर इन एब्सोल्युट स्केल भनौँ, यो हाम्रो यस्तो छ। यो टेम्परेचर इन एब्सोल्युट स्केल लेखौँ, किनकि यो टेम्परेचर भनेको टेम्परेचर इन केल्भिन भन्न खोजेको। एब्सोल्युट स्केलले हामीलाई केल्भिन स्केल जनाउँछ, हो यही हो हाम्रो यो युनिभर्सल ग्यास कन्स्टेन्ट। केमिस्ट्रीमा हाम्रो युनिभर्सल ग्यास कन्स्टेन्ट R बराबर कति प्रयोग गर्नुपर्छ भनेपछि यो हामीलाई दिएको हुन्छ 0.0821 लिटर एटमोस्फियर पर मोल पर केल्भिन। यो अपन हो है, अपन यो ड्यास यस्तो यस्तो स्ल्यास गरेको पर मोल पर केल्भिन भन्न खोजेको 0.0। अब यो चाहिँ हाम्रो यो केमिस्ट्रीमा युज गर्नुपर्ने हो 0.0821, सरी मैले 81 लेखेँ, 0.0821 अझै लेखिदिन्छु म यहाँ 0.0821 लिटर एटमोस्फियर पर मोल पर केल्भिन। त्यसैले अब यहाँ हामीलाई भोल्युम हाम्रो लिटरमा, यो भोल्युम चाहिँ हाम्रो लिटरमा हुनुपर्छ अहिलेको लागि। यो फर्मुला युज गर्दाखेरि यो चाहिँ प्रेसर चाहिँ एटमोस्फियरमा हुनुपर्छ, ATM मा हुनुपर्छ, अनि यो मोल पर केल्भिन भइहाल्यो है। अब म यो लास्ट क्वेसन निकाल्छु यो फर्मुला लगाएर। अब यो फर्मुला लगाएर म निकाल्छु, यो क्वेसन निकाल्छु। यो हाम्रो आइडियल ग्यास इक्वेसन हो।
तेस्रो नम्बरको कुरा के छ भन्दाखेरि हामीलाई क्याल्कुलेट वाट भोल्युम अफ एनटिपी भनेको नै त्यही हो है। एनटिपी भनेको के भन्दाखेरि प्रेसर बराबर, म तेस्रो नम्बरको लागि लेख्छु 8 एनटिपी लेखौँ। एनटिपीमा हाम्रो यो जहिले पनि यस्तै हुन्छ 8 एनटिपी प्रेसर बराबर 1 एटमोस्फियर। अहिले हामीले यहाँ प्रेसरलाई 1 एटमोस्फियर लिएको छौँ किनकि हाम्रो आर बराबर 0.0821 लिटर एटमोस्फियर पर मोल केल्भिन हुनाले हामीले अहिले भोल्युमलाई लिटरमा लिनुपर्छ। अहिले यो केसको लागि भोल्युमलाई लिटरमा लिनुपर्छ, प्रेसरलाई एटमोस्फियरमा लिनुपर्छ, अनि यो मोल पर केल्भिन टेम्परेचरलाई हामीले केल्भिनमा लिनुपर्छ। अहिले 8 एनटिपी म लेख्दैछु यहाँ। अब हाम्रो यो प्रेसर इक्वल्स टु 1 एटमोस्फियर भइहाल्यो। त्यसै गरी टेम्परेचर इक्वल्स टु 273 केल्भिन लेख्ने। यो हाम्रो चाहिँ एनटिपी नर्मल टेम्परेचर प्रेसरमा यति नै हुन्छ। अनि हामीले यहाँ के निकाल्नु पर्ने भन्दाखेरि यहाँ हामीले निकाल्नु पर्ने के छ भन्दाखेरि कति भोल्युम अफ CO2 प्रोड्युस हुन्छ भनेर निकाल्नु पर्ने हो। यहाँ हाम्रो यहाँबाट हेरौँ यहाँबाट हेरौँ है, यो क्वेसनमा 106 ग्राम अफ Na2CO3 को 106 ग्रामले हामीलाई कति दिन्छ 44 ग्राम अफ CO2 दिन्छ। अब अस्ति हामीले के पढेका थियौँ भनेपछि 44 ग्राम अफ CO2 भन्नु र 22.4 लिटर अफ CO2 भन्नु एउटै हो। त्यसैले मैले यहाँ 22.4 लिटर अफ CO2 लेखेँ। अब हाम्रो लिमिटिङ रिएक्टेन्ट 10.6 ग्राम हो, त्यसैले मैले यहाँ 10.6 ग्राम अफ Na2CO3 ले 22.4 होल अपन 106 इन्टु 10.6 लिटर अफ CO2 लेखे। 10.6 1 जा 10.6 भनेपछि यहाँ कति छ भन्दाखेरि यहाँ 10 जा भइहाल्छ। यो बराबर 2.24 लिटर अफ CO2 भयो। यति हुन्छ होइन। अब हामीले यो जति लिटर छ यसलाई मोलमा कन्भर्ट गर्ने, किनकि हाम्रो यहाँ आर बराबर 0.0821 लिटर पर एटमोस्फियर पर मोल पर केल्भिन छ नि त। त्यसैले हामीले यो हाम्रो यो फर्मुला पिभी बराबर यान आरटीमा हामीले जहिले पनि प्रेसरलाई यो जुन यसको युनिट छ त्यसरी नै चेन्ज गर्नुपर्छ है। अहिले प्रेसरलाई हामीले 1 एटमोस्फियर राख्यौँ किनकि यहाँ एटिएम छ, त्यसै गरी एनलाई हामीले मोलमा लग्छौँ। यो एन भनेको यसलाई हामीले मोलमा लग्छौँ। त्यसै गरी आर त हामीलाई दिएको छ, टेम्परेचरलाई हामीलाई केल्भिनमा लेख्छौँ, त्यसले मैले यहाँ केल्भिनमा लेखेको छु। अनि भोल्युम हाम्रो केमा हुन्छ लिटरमा हुन्छ किनकि यो फर्मुला युज गरेर। म अहिले यो सल्भ गरेर देखाउँछु। सर्वप्रथम त हामीले जति लिटर अफ CO2 आयो नि त्यसलाई हामीले केमा लगाउँ मोलमा लगाउँ, किनकि हामीलाई मोल पनि चाहिने हो। अहिले एन भनेको मोल छ, त्यसैले मैले यहाँ के गर्छु भन्दाखेरि 22.4 लिटर अफ CO2 भनेको कति छ 1 मोल हुन्छ। 1 मोल अफ CO2 हुन्छ भनेपछि 2.24 लिटर अफ CO2 भनेको कति हुन्छ 1/22.4 इन्टु 2.24 मोल हुन्छ। मोल अफ CO2 हुन्छ। यो सल्भ गर्दाखेरि हाम्रो आउँछ 0.1 मोल अफ CO2 0.1 मोल अफ CO2 आयो हाम्रो यो। अब हामीलाई एन पनि आयो, यो भनेको एन हो हाम्रो, यहाँ एन चाहिने हो, यहाँ आयो। आर पनि यहाँदेखि छँदैछ, टी पनि हाम्रो 273 छ, प्रेसर पनि 1 छ भने भोल्युम आउँछ, यहाँबाट आउँछ। अनि भोल्युम निकालिदिने। अब यो म माथि मेटाउँछु। भोल्युम इक्वल्स टु अब यहाँ के छ भन्दाखेरि देयरफोर पीवी बराबर यान आरटी इम्प्लाइज भोल्युम बराबर यान आरटी बाई पी गर्ने। अब यो एन कति छ 0.1 छ, 0.1 इन्टु आर कति छ 0.0821 छ होइन। आर भनेको 0.0821 छ, त्यसै गरी अनि टी भनेको हाम्रो 273 छ, प्रेसर भनेको 1 छ। अब यसलाई क्यालकुलेटरमा दाब्ने 0.0821 इन्टु 273 भनेपछि आयो 22 कति आयो भनेपछि हाम्रो 0.1 इन्टु 0.0821 इन्टु 273 गर्दाखेरि हाम्रो आउँछ
2.24 लिटर अफ CO2 नै आयो हाम्रो। त्यसैले हामीले के थाहा पायौँ भन्दाखेरि यो जुन भोल्युम अफ CO2 ग्यास हामीले निकाल्यौँ एनटिपीमा त्यो कति रहेछ 2.24 लिटर रहेछ। हामीले यसरी निकाल्ने एनटिपी भनेपछि जति बेला अनि प्रेसरले हामीले 1 एटमोस्फियर राख्ने। किन भन्दाखेरि यो कसै 1 एटमोस्फियर किन राख्ने 760 MFHG किन नराख्ने भन्दाखेरि यहाँ हाम्रो युनिभर्सल ग्यास कन्स्टेन्ट R बराबर 0.0821 लिटर एटमोस्फियर पर मोल पर केल्भिन छ कि नै। अब यसको युनिट जे छ त्यहीमा राख्ने कि। अब यहाँ हेर है प्रेसरको हामीले 1 एटमोस्फियर राख्यौँ एटमोस्फियर छ। त्यसै गरी हामीले यो एन जो निकाल्यौँ एन भनेको मोलमा हुन्छ त्यसैले यहाँ मोल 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 भइहाल्यो। टेम्परेचर केल्भिनमा छ यहाँ पनि केल्भिनमा भइहाल्यो। अनि हाम्रो आउने रिजल्ट चाहिँ लिटरमा आउँछ किनकि यो फर्मुलाबाट हेर यो भोल्युम हो नि त यहाँबाट आयो। यसरी यो क्वेसनहरु यसरी सल्भ गर्ने। यो बुझेन भनेपछि अझै 2-3 चोटि हेर तिमीहरु बुझिहाल्छौ। हाम्रो फर्मुला पीवी बराबर एनआईटी अहिले तिमीहरु नपढेको हुनाले अप्ठ्यारो लाग्न सक्छ। पछि हामी यो चार्ल्स ल बोयस ल र आइडियल ग्यास इक्वेसनबाट पनि यस्तो यस्तो क्वेसनहरु आउँछ अनि त्यहाँ बुझिहाल्छौ। यो त्यति अप्ठ्यारो छैन। यो पछि हामी बुझिहाल्छौ चार्ल्स ल बोयस लबाट। अनि आइडियल ग्यास इक्वेसन यो त्यही कुरा हो त्यहाँबाट गर्ने अनि भइहाल्छ। त्यो क्वेसन सजिलो छ मैले मेटायो। अब म केही क्वेसन होमवर्क दिन्छु यस्ता यहीसँग रिलेटेड क्वेसनहरु केही अनि त्यो गर्न तिमीहरु त्यो गरेपछि तिमीहरुले सब क्लियर भइहाल्छ। तिमीहरुको यो सब क्लियर भइहाल्छ तिमीहरुको यो केमिस्ट्री सम्बन्धी। अब म केही क्वेसनहरु दिन्छु तिमीहरुलाई। ती क्वेसनहरु के हो भन्दाखेरि यता पनि म मेटाइदिन्छु पहिला क्वेसन म दिन्छु भने मैले मेटाइदिए। अब म क्वेसन दिन्छु। त्यो क्वेसन यस प्रकार रहेको छ। अब जस्तै होमवर्क मैले यहाँ लेखे होमवर्क क्वेसन दिए मैले 1 नम्बर दिए। 1 नम्बर मैले के दिए भनेपछि यो मैले दिए तिमीहरुलाई। अब म एउटा क्वेसन दिन्छु तिमीहरुलाई एउटा दुईटा क्वेसन दिन्छु। त्यो दुईटा क्वेसन यस प्रकार रहेको छ। 2 ग्राम of magnesium is burnt in a closed vessel containing 1.2 gram of oxygen to produce magnesium oxide अनि I नम्बरमा छ find the limiting reagent। दोस्रोमा छ find the limiting reagent पछि छ calculate the number of molecules। अब यहाँ के छ भन्दाखेरि calculate the number of molecules of excess reagent left भन्ने। त्यसै गरी तेस्रो छ यहाँ तेस्रो के छ what mass of MgO is produced अनि 4 नम्बरमा छ how many grams of pure HCl are required to neutralize whole MgO produced त्यसै गरी दोस्रो क्वेसन छ
दोस्रो क्वेसन छ सपोज एउटा रियाक्सन छ Fe2O3 plus 3 times of CO gives 2Fe plus 3CO2 2Fe plus 3CO2 यस्तो एउटा रियाक्सन दिएको छ। अब यहाँ 10 ग्राम अफ के दिएको छ भन्दाखेरि यहाँ लेख्छ अब 10 ग्राम अफ Fe2O3 10 ग्राम अफ Fe2O3 is Fe2O3 का छ 10 ग्राम अफ Fe2O3 is reacted with 9 gram of is reacted with 9 gram of carbon monoxide CO। अब निकाल्न के भनेको छ भनेपछि what is the limiting reagent पहिलोमा छ find the limiting reagent find the limiting reagent second number मा छ moles find the moles of excess reagent ले त्यो कति आउँछ त्यो निकाल्ने। त्यसै गरी तेस्रोमा के छ भन्दाखेरि तेस्रोमा छ अरु के छ भन्दाखेरि what the calculate the mole of CO consumed in the reaction moles of CO consumed in the reaction moles of CO consumed in the reaction moles of CO consumed in the reaction र फोर्थ नम्बरमा छ what mass of NaOH is required to absorb whole CO2 produced what mass of you okay अब यो क्वेशनहरु तिमीहरु प्र्याक्टिस गर्दै गर्नु हैन यसरी नै अब गर्नु पर्यो क्वेशनहरु मैले क्वेशनहरु लेखिदिएको छु बोर्डमा यिनीहरु तिमीहरुले प्र्याक्टिस गर्नुपर्ने क्वेशनहरु हो। अब यो क्वेशनहरु गर्नु घरमा मजाले बसेर यति क्वेशनहरु गर्नु तिमीहरु त्यसपछि तिमीहरुको यहाँबाट 4 मार्क्स पाक्यो तिमीहरुको मजाले आउँछ 4 मार्क्स यहाँबाट यो प्र्याक्टिस गरेपछि 4 मार्क्स को लागि यो धेरै इम्पोर्टेन्ट छ मैले अझै दोहोर्याएर भनेको छु यो अब यसरी नै यो प्र्याक्टिस गर्दै गर्नु केही नआए कमेन्ट सेक्सनमा लेख्नु म पछि सिकाइदिउँला त्यो केही छैन यसरी नै अब यिनी क्वेशन्सहरु अब गर्दै गर्नु यस्ता प्रकारका थुप्रै क्वेशनहरु पाइन्छ त्यो पनि गर्दै गर्नु ओके अब यो लेक्चर पनि यही सकियो लिमिटिङ रिएजेन्ट पनि सकियो अब अर्को कुनै टपिकमा अर्को दिनमा कुरा गरौँला ओके बाइ बाइ क्लास।